अब युनिट 1 मा तपाईले पढ्नुहुन्छ भने युनिट 1 मा एस्टिमेसन कस्टिङ छ, सर्वे छ, अरु भयभरको धेरै कुराहरु पढ्दा 10 मार्क्स क्यारी गर्छ। यहाँ चाहिँ एउटा इरिगेसन मात्रै पढ्दा पनि 10 मार्क्स क्यारी गरिरहेको छ है। अनि क्वेशन पनि हेर्दाखेरि लगभग 8 देखि 10 मार्क्सको सोधिरहेको छ कि पहिले इरिगेसनबाट पुरानो क्वेशन ट्रेन्ड हेर्दाखेरि लगभग 8 देखि 10 मार्क्सको इरिगेसनबाट जहिले नै क्वेशन हामीलाई सोधिरहेछ हैन। सो हेरौँ अब कोर्स कन्टेन्ट 7.1 देखि लिएर 7.6 सम्म डिस्ट्रिब्युट गराछ हैन। हामीलाई 7 दिन लाग्छ यो कोर्स सकिनलाई हैन, धेरै कोर्स कन्टेन्ट छैन। सो र तपाईहरुको कोर्सको कुरा गर्दाखेरि सिलेबसमा तपाईहरुको ठ्याक्कै ड्युटी डेल्टाबाट स्टार्ट गराछ, क्रप वाटर रिक्वायरमेन्टबाट स्टार्ट गराछ हैन। कोर्सको सिलेबस पनि हेर्नुहुन्छ, त्यहाँ मेथड्स अफ इरिगेसन अथवा इन्ट्रोडक्सनको बारेमा केही भनेकै छैन के। फेरि क्वेशन चाहिँ सोधिरहेछ यो मेथड्स अफ इरिगेसनबाट फ्रिक्वेन्टली क्वेशन सोधिरहेछ, मेथड्स अफ इरिगेसनबाट एकदम क्वेशन सोधा छ हैन। सो हामी सबै कभर हुने गरी पढ्छौं। सो इरिगेसन भने के हो? इन्ट्रोडक्सन। सो व्हाट डु यु मिन बाइ इरिगेसन? सो इरिगेसन कसरी बुझ्न सकिन्छ त? कुनै पनि प्लान्ट या क्रप, जस्तै मानौँ यो कुनै प्लान्ट हो अथवा कुनै क्रप हो हैन, यो ग्रो हुनको लागि सबभन्दा धेरै आवश्यक कुरा भने के हो? पानी। पानी सँगसँगै होला अब सोइलको क्वालिटी, फर्टिलाइजर, डिफ्रेन्ट कुराले इम्प्याक्ट गरे पनि सबभन्दा धेरै चाहिने कुरा भने के हो? पानी हैन। सपोज मानौँ यो प्लान्टलाई ग्रो हुनको लागि 100 युनिट वाटर चाहियो, ग्रो हुनको लागि 100 युनिट वाटर चाहियो हैन। अब सपोज यो ठाउँमा रेनफल आयो हैन, रेनफल भयो, यदि 70 युनिटको रेनफल मात्रै भइराछ, रेनफल कतिको आयो मैले एज्युम मात्रै गरे है त, जति पनि हुन सक्छ यो रेनफल कतिको भइदियो? 70 युनिटको भइदियो। युनिट मात्रै भनेको छ, सेन्टिमिटर अथवा क्युबिक डिस्चार्ज के पनि भनेको छैन, जस्ट बेसिक कन्सेप्टलाई 70 युनिटको रेनफल भइदियो भने के रेनफलको भरमा मात्रै यो प्लान्ट राम्रोसँग ग्रो हुन्छ त? पक्कै पनि हुँदैन। ग्रो भइदेला तर उसको क्वालिटी र क्वान्टिटीमा कमी आउँछ कि हुँदैन? आउँछ नि। सो यदि अब यो प्लान्टलाई हामीले राम्रोसँग ग्रो गराउनु छ, उसको म्याचुरिटी राम्रो गराउनु छ, उसबाट म्याक्सिमम प्रोडक्सन गराउनु छ भने त्यस्तो अवस्थामा के गर्छौं त हामीले? यो जुन 30 युनिट पानी छ नि, 30 युनिट पानी त्यो बाहिरबाट लिएर आउनु पर्यो कि परेन? यदि यो प्लान्टलाई हामीले राम्रोसँग ग्रो गराउने हो भने 30 युनिट पानी बाहिरबाट लिएर आउनु पर्छ कि पर्दैन? सो यस्तो किसिमको पानी जुन बाहिरबाट आर्टिफिसियली हामी लिएर आउँछौं त्यसैलाई हामी भन्छौं इरिगेसन। सो इरिगेसन के रहेछ त? कुनै पनि प्लान्ट या क्रप ग्रो हुनको लागि अपुग रहेको पानी जुन हामीले आर्टिफिसियल तरिकाले पूरा गर्छौं त्यसैलाई हामी के भन्छौं? इरिगेसन हैन। अब स्मल स्केलमा जब यो इरिगेसन प्र्याक्टिस गरिन्छ, स्मल स्केलमा जब प्र्याक्टिस गर्ने हो त्यो बेला इन्जिनियरिङ के पनि चाहिदैन। स्मल स्केलमा इन्जिनियरिङ के पनि चाहिदैन। अब जस्तै घरमा गमलामा पानी हाल्छौं, त्यो पनि इरिगेसन बाहिरबाट हाल्यो हो किन? आर्टिफिसियली दिएको हो नि। सो द्याट इज अल्सो इरिगेसन। सो त्यसमा त इन्जिनियरिङ, सिभिल इन्जिनियर नै चाहिने होइन, त्यसको लागि त जसले पनि गरिदिन्छ हैन। सो इरिगेसनको बेसिक डेफिनेसनले के भन्छ? इरिगेसन इज जस्ट अ साइन्स। इरिगेसनको बेसिक डेफिनेसनले के भन्छ? इरिगेसन इज जस्ट अ साइन्स। तर जब हामीलाई लार्ज स्केलमा इरिगेसन प्र्याक्टिस गर्नु छ, धेरै क्वान्टिटीमा पानी चाहिन्छ भने अब खेतमै पानी गर्नु लैजानु छ। सो मगले जगले हालेर हुन्छ त? त्यसको लागि त बल्कमा पानी चाहियो कि चाहिएन? धेरै क्वान्टिटी पानी चाहियो। सो त्यस्तो अवस्थामा यदि हामीलाई बल्कमा पानी चाहिरहेछ, धेरै क्वान्टिटीमा पानी चाहिरहेछ भने हामी के गर्छौं त? त्यस्तो अवस्थामा इन्जिनियरिङ स्ट्रक्चरको सहारा लिन्छौं। जस्तै वेयर ब्यारेज बनाउँछौं, क्यानलहरू बनाउँछौं, अरु डिफ्रेन्ट स्ट्रक्चरहरू बनाउँछौं र त्यो स्ट्रक्चरहरूको डिजाइन सिभिल इन्जिनियरले गर्नुपर्छ। त्यो स्ट्रक्चरहरूको डिजाइन सिभिल इन्जिनियरले गर्नु परेको हुनाले यो इरिगेसनलाई सिभिल इन्जिनियरिङ अन्तर्गत हामीले पढ्यौं। तर इरिगेसनको जुन बेसिक डेफिनेसन भन्छ त्यो भनेको के हो? इरिगेसन इज जस्ट अ साइन्स। लार्ज स्केलमा प्र्याक्टिस गर्नलाई मात्रै हामीलाई सिभिल इन्जिनियरको यसमा के हुन्छ? आवश्यकता पर्छ हैन। सो के डेफिनेसनले भन्छ हेर्नु त? साइन्स अफ आर्टिफिशियल एप्लिकेसन अफ वाटर टु क्रप्स हैन। साइन्स अफ आर्टिफिशियल एप्लिकेसन अफ वाटर टु क्रप्स टु एटेन फुल म्याचुरिटी फर म्याक्सिमम क्रप प्रोडक्सन। म्याक्सिमम क्रप प्रोडक्सनको लागि और फुल म्याचुरिटीको लागि हैन आर्टिफिशियली अप्लाई गरेको पानीलाई हामी के भन्छौं? इरिगेसन भन्छौं। अब एमसीक्यू तपाईहरुले सोधेको क्वेशन के हो? पीएच भ्यालु अफ इरिगेटिङ वाटर कति हुनु पर्छ त? 6 to 8.5 सम्झिनु पर्छ है त। सो पीएच भ्यालु अफ इरिगेटिङ वाटर कति हुन्छ त? 6 to 8.5। त्यसैगरी अर्को सोइल बिकम्स प्र्याक्टिकली इनफर्टाइल इफ इट्स पीएच भ्यालु इज मोर देन 11। दुईटै सम्झिनु पर्छ है त। इरिगेटिङ वाटरको लागि पीएच भ्यालु 6 to 8.5 हो र यदि सपोज तपाईले 8 कै पीएच भ्यालु कन्टिन्युअसली युज गर्नुभयो, कुनै खेतमा के गर्नुभयो? 8 पीएच भ्यालुको पानी युज गर्नुभयो। अब लगातार तपाईले सधैँभरि युज गरे भने त्यसले बिस्तारै बिस्तारै सोइलको पीएच भ्यालु इन्क्रिज गर्छ कि गर्दैन?
गर्छ नि। सपोज इन्क्रिज गर्यो यदि pH भ्यालुलाई इन्क्रिज गरेर 11 पुर्याइदियो भने त्यस्तो अवस्थामा त्यस्तो किसिमको सोइललाई हामी के भन्छौँ प्र्याक्टिकली इन्फर्टाइल सोइल भनेर भन्छौँ। सो दुईटै सम्झिनुपर्छ है त। pH भ्यालु अफ इरिगेटिङ वाटर 6 to 8.5 र अर्को द सोइल बिकम्स प्र्याक्टिकली इन्फर्टाइल यदि उसको pH भ्यालु मोर देन 11 भइदिन्छ त्यस्तोलाई हामी के भन्छौँ प्र्याक्टिकली इन्फर्टाइल हैन। सो यो एमसीक्यूलाई भइदियो। अर्को तेस्रो पोइन्ट बेसिक डेफिनेसनले नै के भन्छ इरिगेसनले क्रपको ग्रोइङ पिरियडलाई कहिले पनि घटाउने काम गर्दैन। इरिगेसनको काम भने के हो अपुग रहेको पानी पुरा गर्ने हो हैन। अब मानम धान ग्रो हुनको लागि 6 महिना चाहिने हो। अब हामीसँग के हो प्रशस्तै पानी छ मैले डे 1 मै भयभरको पानी हाल्दिए भने अब त्यो 4 महिनामा ग्रो हुन्छ त 3 महिनामा ग्रो हुन्छ कहिले पनि हुँदैन के। उसको जुन टाइम पिरियड हो बेस पिरियड हो क्रप पिरियड हो त्यो चाहिँ उसलाई चाहिन्छ नि। सो इरिगेसनले कहिले पनि क्रपको पिरियडलाई घटाउँदैन। इरिगेसनको काम जस्ट के हो अपुग रहेको पानीको वाटर रिक्वायरमेन्ट के गर्छ पुरा गर्ने काम गर्छ हैन। अब यो नेसेसिटी एडभान्टेज डिसएडभान्टेज अब यो त अब सिम्पल अब थ्योरीको हिसाबले भइदियो हैन। कहिलेकाहीँ तपाईहरुलाई अल अफ द एबभ बनाएर सोधिदिन सक्छ हैन। फाइदा के हुन सक्छ आवश्यकता के हो हैन। अब यसबाट मैले धेरै हैन यो पोइन्टलाई फोकस गरे इन्क्रिज इन क्रप प्रोडक्सन यो यसबाट एमसीक्यू सोध्या एकपल्ट। सो इन्क्रिज इन फुड प्रोडक्सनमा के क्वेशन सोधा थियो विथ द इन्क्रिज इन सप्लाइड इरिगेसन यील्ड अफ क्रप के हुन्छ भनेर सोधा थियो हैन। सो यसको लागि ग्राफ हेर्नुहुन्छ भने कस्तो देखिन्छ नि ठ्याक्कै यस्तो देखिन्छ के हाइड्रोग्राफ जस्तो देखिन्छ। यो भनेको यील्ड र यो भने के हो वाटर कन्टेन्ट। यील्ड र वाटर कन्टेन्टको ग्राफ हाम्रो यस्तो देखिन्छ के। यसले के देखाइराछ त यदि तपाईले वाटर कन्टेन्ट इन्क्रिज गरे भने प्रोडक्सन और यील्ड बिस्तारै के भएको छ इन्क्रिज भएको छ हैन। त्यसपछि म्याक्सिमम भएको छ र अझै पनि यदि पानी बन्द गरिएन भने बिस्तारै प्रोडक्सन के हुन्छ कम हुन थाल्छ के। सो विथ द इन्क्रिज इन सप्लाइड इरिगेसन यील्ड अफ क्रप इन्क्रिजेस बिकम्स म्याक्सिमम एन्ड देन डिक्रिजेस। त्यसपछि बिस्तारै के हुन्छ घट्न थाल्छ। किन घट्न थाल्छ किनकि ल्यान्ड हाम्रो वाटर लगिङतिर हुन जान्छ के हैन। ल्यान्डमा के हुन्छ पानी धेरै हुन थाल्यो रोड जोन स्याचुरेसनतिर हुन थाल्यो हैन जसले गर्दाखेरि के हुन्छ क्रपको प्रोडक्सन कम हुन थाल्छ। सो यो हाम्रो के भइदियो सोधे क्वेशन हो। अब बाँकी त यो एकपल्ट हेर्नु होला कहिलेकाहीँ अब जस्तै फाइदा के हुन्छ त फार्मरको इकोनोमी इम्प्रुभ गराउँछ हैन। त्यसैगरी हाइड्रो पावर जेनेरेसनमा हेल्प गर्छ क्रप प्रोडक्सन इन्क्रिज गर्ने कुरा भइदियो। भोकमरीबाट प्रोटेक्सन फ्रम फ्यामिन गर्ने काम गर्यो। इन्डस्ट्रियल सप्लाईमा हेल्प गर्छ डोमेस्टिक सप्लाईमा हेल्प गर्छ। सो यो सबै बेसिक कुराहरू है त इरिगेसनबाट भने एकपल्ट रिडिङ गरेर चाहिँ बुझ्नुहुन्छ है त्यो। अब यसबाट पनि एउटा मेनली र बेसिकलीको जुन कन्सेप्ट आउँछ त्यो म अहिले एमसीक्यूमा डिस्कस गरौँला है त। त्यसपछि अर्को स्लाइडमा एरिड र सेमी एरिड रिजनको बारेमा पनि जान्नुपर्छ तपाईहरुले। एरिड रिजन एन्ड सेमी एरिड रिजन इरिगेसनसँग जोडिएको टर्म हो यो। सो एरिड रिजन भने के हो यस्तो रिजन और यस्तो जोन जहाँ रेनफलको मात्रा धेरै कम हुन्छ। के हुन्छ रेनफलको मात्रा धेरै कम हुन्छ लेस देन 25 cm हुन्छ वार्षिक रेनफल। जसले गर्दाखेरि यदि इरिगेसनको फ्यासिलिटी छैन भने कुनै पनि किसिमको क्रप ग्रो गर्न सकिदैन। यदि इरिगेसनको फ्यासिलिटी छैन भने कुनै पनि किसिमको क्रप ग्रो गर्न सकिदैन भने त्यस्तो ठाउँलाई हामी के भन्छौँ एरिड रिजन और एरिड जोन भन्छौँ हैन। सो एरिड रिजन और एरिड जोन भने के हो विदाउट इरिगेसन नो क्रप्स क्यान बी ग्रोन। किनकि त्यहाँको वार्षिक रेनफल धेरै नै कम हुन्छ लेस देन 25 सेन्टिमिटर हुन्छ हैन। त्यसपछि अर्को आउँछ सेमी एरिड रिजन। सो सेमी एरिड रिजन भने के हो ठिक्कको रेनफल हुने हैन। ठिक्कको रेनफल हुन्छ 25 cm देखि 50 cm को रेन्जमा रेनफल हुन्छ र यो ठाउँमा यदि हामीले इरिगेसनको फ्यासिलिटी प्रोभाइड गरेका छैन भने पनि त्यहाँको फार्मरहरू भोकै चाहिँ नै मर्दैन केही न केही उनीहरूले ग्रो गराउन सक्छन् हैन। भोकै चाहिँ नि मर्नु पर्दैन। सो त्यस्तो किसिमको क्रपलाई भनिन्छ इन्फेरियर क्रप्स और लो क्वालिटी क्रप्स। सो कसरी डिफाइन गरिया छ रिजन्स इन विच सम इन्फेरियर क्रप्स क्यान बी ग्रोन विदाउट इरिगेसन इज कल्ड एज सेमी एरिड रिजन हैन। सो एरिड रिजन भने के रहेछ एरिड रिजन भने के रहेछ बिना इरिगेसन कुनै पनि किसिमको क्रप ग्रो गर्न सकिएन। तर सेमी एरिड रिजन भने के रहेछ इरिगेसन नहुँदा पनि त्यहाँको फार्मरहरू के हुन्छ भोकै मर्दैन उनीहरूले केही न केही ग्रो गराएर आफ्नो गुजारा चाहिँ के हुन्छ चलाउन सक्छन्। सो त्यस्तोलाई हामी के भन्छौँ एरिड सेमी एरिड। सेमी एरिडबाट तपाईलाई क्वेशन सोचेका छ जुन सेमी एरिड रिजन हो नि त्यसबाट तपाईलाई क्वेशन सोध्या हो डेफिनेसनै सोध्या थियो रिजन्स इन विच सम इन्फेरियर क्रप्स क्यान बी ग्रोन विदाउट इरिगेसन इज। सो के हुन्छ सेमी एरिड रिजन डेफिनेसनै सोध्या थियो। अब यसबाट अरू ट्रिकी क्वेशनहरू के सोधिदिन सक्छ त्यो हामी एमसीक्यूमा डिस्कस गरौँला है त। एमसीक्यूमा योबाट क्वेशन राखेको छु। अब त्यसपछि हिस्ट्री अफ इरिगेसन यो पनि बेसिक कुरा हो हैन। पहिलो इरिगेसन क्यानल कुन हो चन्द्र क्यानल चन्द्रनहर हैन। सो 70 जिल्लाको जुन छ नि चन्द्रनहर
त्यो भनेको फर्स्ट इरिगेसन क्यानल अफ नेपाल हो। कहिले बनायो यो 1985 BS मा बनायो। कहिले बनायो यो व्हेन वाज चन्द्र क्यानल कन्स्ट्रक्टेड 51 मा सोधेको क्वेशन हो। व्हेन वाज चन्द्र क्यानल कन्स्ट्रक्टेड। सो चन्द्र क्यानल कहिले कन्स्ट्रक्ट भएको थियो त 1985 BS मा कन्स्ट्रक्ट भयो र 1985 BS लाई तपाईले इन्टरनेशनल डेटमा कन्भर्ट गरे भने 1928 AD हुन्छ है त। सो 1985 BS और 1928 AD दुईटा सम्झिनु पर्छ किनकि यो इन्डियन गभर्नमेन्टले बनाइदिएको है सहयोगको रूपमा हैन, आफै बनाएको हैन, इन्डियन गभर्नमेन्टले के गरे हो यो बनाइदिएको। यसको हेडवर्क्स भनेको सप्तरी जिल्लाको त्रियुगा रिभरमा छ र यसको कमान्ड एरिया भनेको 10500 हेक्टर हो। कमान्ड एरिया कति हो 10500 हेक्टर हो हैन। त्यसैगरी अब पहिलो सिंचाई ऐन इरिगेसन डेभलपमेन्ट पोलिसी हैन। सो पहिलो सिंचाई ऐन 2049 BS मा बन्यो। फर्स्ट इरिगेसन डेभलपमेन्ट पोलिसी 2049 मा बन्यो र करेन्टली हामी 2070 प्र्याक्टिस गर्छौं। पहिलेको लागि जुन इरिगेसन डेभलपमेन्ट पोलिसी प्र्याक्टिस गरिन्छ नि त्यो 2070 BS हामी के गर्छौं प्र्याक्टिस गर्छौं हैन। अब त्यसैगरी एग्रिकल्चर ल्यान्ड अफ नेपालिज भनेर सोध्यो तपाईहरुको सोधेको क्वेशन हो। एग्रिकल्चर ल्यान्ड अफ नेपालिज सो 2022 को कि 23 को डाटा हो यो, त्यो पछाडी नयाँ अपडेट भएको छैन। सो एग्रिकल्चर ल्यान्ड अफ नेपालिज पर्सेन्टेजमा सोधेको थियो, डिफरेन्ट अप्सन दिएर सोधेको थियो हैन। 28% हुन्छ। सो आउट अफ टोटल एरियाको 41,210 स्क्वायर किलोमिटर के हुन्छ खेतीयुक्त जग्गा छ नेपालमा, जुन 1,47,181 स्क्वायर किलोमिटर छ। त्यो मध्ये 41,210 स्क्वायर किलोमिटर के हुन्छ खेतीयुक्त जग्गाले अगोटेको छ हैन। र यसलाई तपाईले पर्सेन्टेजमा बनायो भने कति हुन्छ त 28% हुन्छ है त। सो गर्नु होला हैन। यो सोधेको क्वेशन हो तपाईहरुको एग्रिकल्चर ल्यान्ड अफ नेपालिज, डिफरेन्ट अप्सन दिएको थियो हैन। सो 28% हुन्छ ठीक छ। अब बाकी यो भनेको त पुरानो डाटा हो, अब मैले राखिदिएको मात्रै युज चाहिँ खासै हुँदैन। 76-77 अहिले 81-82 भइसक्यो हैन। सो 76-77 को डाटा हामीसँग धेरै पुरानो भयो है त। सो यो जुन डाटा छ नि हाम्रो यो डाटा भनेको अलि पुरानो डाटा हो हैन। 76-77 को डाटा हो। सर्फेस इरिगेसन कति थियो, सब सर्फेस इरिगेसन कति हो हैन। नयाँ अपडेट अब हुनै लाग्छ, अहिले अपडेट अझै पनि भएको छैन। सो एकदम यो बेसिक कुराहरु भइदियो, एकपल्ट रिडिङ गर्नु होला के थाहा कहिले कहीँ झुकेर आइदिन्छ नि। इरिगेसन डेभलपमेन्ट पोलिसी फर्स्ट टाइम कहिले डेभलप भयो, करेन्टली कुन प्र्याक्टिस गरिन्छ हैन। जसरी झुकेर त्यो झुकेरै आयो के एग्रिकल्चर ल्यान्ड अफ नेपालिज के कसैले एक्सपेक्ट गरेको थिएन। मैले पनि त्यसपछि स्लाइडमा राखेँ हो कि ल। अब यो पछाडी एउटा यसबाट नि एकपल्ट सुरुको लटमा क्वेशन सोधेको छ तपाईहरुलाई सार भ्यालु भनेर। सो इरिगेसन गर्नको लागि हामीले जुन पानी ल्याउँछौं नि कुनै सोर्सबाट पानी ल्याउँछौं त्यो पानी उपयुक्त छ कि छैन, त्यो पानी खेती गर्नको लागि उपयुक्त छ कि छैन, त्यसको लागि हामी के गर्छौं त्यसको सार भ्यालु निकाल्छौं। त्यसको लागि हामी के गर्छौं त्यसको सार भ्यालु निकाल्छौं। सार भ्यालु भनेको सोडियम एब्जर्प्सन रेशियो। सार भ्यालु भने के हो सोडियम एब्जर्प्सन रेशियो हैन। र फर्मुला के हो त सोडियम आयन डिवाइड बाइ स्क्वायर रुट अफ क्याल्सियम आयन र म्याग्नेशियम आयनको एभरेज। सोडियम आयन डिवाइड बाइ स्क्वायर रुट अफ क्याल्सियम आयन र म्याग्नेशियम आयनको एभरेज कसरी गरिन्छ त यो ठ्याक्कै पानीलाई लगेर केमिकल ल्याबमा ब्रेक गरिन्छ, त्यसमा रहेको सोडियम आयन कति छ, क्याल्सियम म्याग्नेशियम कति छ र यो फर्मुला युज गरेर सार भ्यालु निकालिन्छ। अब यो फर्मुलाबाट जुन भ्यालु आउँछ नि त्यो भ्यालुको आधारमा त्यो पानी इरिगेसनको लागि ठीक छ कि छैन भनेर हामी के गर्छौं डिफाइन गर्छौं। यो टेबलले त्यो कुरालाई गर्नुपर्छ हैन। अब इरिगेसनको लागि ठीक छ कि छैन अथवा इरिगेसनको लागि ठीक छैन भने त्यसले क्रपलाई इम्प्याक्ट गरिरहेछ कि त्यसले प्लान्टलाई इम्प्याक्ट गरिरहेछ अथवा त्यो पानीलाई के गर्दाखेरि ठीक बनाउन सकिन्छ के हैन। सो डिफरेन्ट कुराहरु आउँछ यसमा। सो यदि यो फर्मुला हामी युज गर्यौं र सार भ्यालु निकाल्दाखेरि चारवटा डिफरेन्ट तरिकाले क्लासिफाई गरेछ है त। चारवटा डिफरेन्ट तरिकाले क्लासिफाई गरेछ। यदि सार भ्यालु 0 to 10 को रेन्जमा आयो, यदि सार भ्यालु 0 to 10 को रेन्जमा आयो भने त्यस्तोलाई हामी के भन्छौं लो सोडियम वाटर, सोडियमको मात्रा कम भयो र लो सोडियम वाटर भएको हुनाले जस्तोसुकै क्रपको लागि यो सुटेबल मानिन्छ। यसले सोइलमा पनि कुनै किसिमको इम्प्याक्ट गर्दैन, क्रपमा पनि कुनै किसिमको इम्प्याक्ट गर्दैन हैन। र यदि अब तल के भन्दिम सिधै मोर देन 26 आइदियो, यदि मोर देन 26 आइदिरहेछ भने त्यस्तोलाई भेरी हाई सोडियम वाटर भन्छौं र यो नट सुटेबल फर इरिगेसन। सो लेस देन 10 आयो भने सुटेबल फर इरिगेसन र मोर देन 26 आयो भने नट सुटेबल फर इरिगेसन, त्यस्तो पानीलाई छोड्दिनै नै पर्यो। अब बिचतिरको यदि आएको छ भने हामी अब त्यसमा के गर्न सकिन्छ त। सो यदि मानम 10 to 18 को रेन्जमा आयो, 10 to 18 को रेन्जमा आयो, सो 10 to 18 को रेन्जमा आयो भने त्यसलाई मिडियम सोडियम वाटर भन्छौं। र मिडियम सोडियम वाटर भनेको के हो त कोर्स ग्रेन मटेरियल छ। यदि फिल्डमा कोर्स ग्रेन मटेरियल छ जसको पर्मिएबिलिटी हाई छ भने त्यस्तो किसिमको माटोलाई युज गर्न सकियो। किनकि यो जुन 10 to 18 वाला पानी छ नि यसले प्लान्टलाई कुनै पनि इम्प्याक्ट गर्दैन, सोइललाई इम्प्याक्ट गर्छ के। यसले के गर्छ सोइललाई इम्प्याक्ट गर्छ। सो प्लान्टलाई इम्प्याक्ट नगरेको हुनाले सजिलो के भइदियो त खेतमा पानी पठाउने
प्लान्टले युज गर्ने जति गर्यो र बाँकी रहेको पानी खेतमा जम्न नदिने। खेतमा जब पानी बसेर जम्न थाल्छ अनि पो प्लान्टलाई इम्प्याक्ट गर्छ नि। सो यस्तो तरिकाको हामी एरेन्जमेन्ट गर्ने कि खेतमा पानी नजमोस् के। त्यसको लागि के गर्ने त गुड पर्मिएबिलिटी हाई पर्मिएबल सोइललाई हामी के गर्छौँ प्रिफर गर्छौँ सो द्याट पानी खेतमा नजमोस् हैन। खेतमा जम्छ अनि पो त्यसले सोइललाई इम्प्याक्ट गर्छ नि। सो यस्तो किसिमलाई हामी के भन्छौँ मिडियम सोडियम वाटर भन्छौँ। अर्को 18 to 26 को रेन्जमा आयो भने त्यस्तोलाई के भन्छौँ हाई सोडियम वाटर। 18 to 26 लाई के भन्यो हाई सोडियम वाटर। हाई सोडियम वाटर भनेको हार्मफुल त हार्मफुल नै हुन्छ, सोइलको लागि एकदम हार्मफुल हुन्छ। तर यदि हामीले ड्रेनेजको राम्रो फेसिलिटी दिन सक्यो भने त्यो पानी पनि हामीले के गर्न सक्छौँ युज गर्न सक्छौँ। किनकि यो पानीले पनि प्लान्टलाई इम्प्याक्ट गर्दैन। यो पानीको काम पनि के हो सोइलले नै इम्प्याक्ट गर्ने, प्लान्टले यसले खासै इम्प्याक्ट गर्दैन। अब सिन्स प्लान्टलाई इम्प्याक्ट नगर्ने भए पछाडि यो पानी हामी के गर्न सक्छौँ प्लान्टमा दियौँ तर कसरी दिन सक्यो त ड्रेनेजको राम्रो फेसिलिटी गरिदिने। अब ड्रेनेजको यदि राम्रो फेसिलिटी गरिदिएको छ भने के हुन्छ खेतमा हामी पानी पठाउँ, प्लान्टले युज गर्नेले गर्यो, बाँकी रहेको पानी के हुन्छ सजिलै ड्रेन भएर बाहिर निस्किन्छ कि निस्किँदैन, निस्किहाल्छ। सो जसले गर्दाखेरि खेतमा पानी नजमे पछाडि के हुन्छ प्लान्ट सोइलले पनि यसले खासै इम्प्याक्ट गर्दैन। सो तरिका त्यही हो। यदि यो चारवटा भ्यालुहरूमध्ये जुनसुकै आयो भने पनि हामीले यसको आधारमा त्यो पानी इरिगेसन गर्न मिल्छ कि मिल्दैन, इरिगेसन गर्न नमिल्ने हो कि अथवा केही गरेर केही गर्न सकिन्छ कि। सो यसरी हामी के गर्छौँ क्लासिफाई गर्छौँ हैन। फेरि सुन्नु होला क्वेसन के सोधा थियो भनिदिरहेको छु है त। इफ सार भ्यालु इज 12 देन द टाइप अफ वाटर इज। एकदम सजिलो सोधा थियो। इफ सार भ्यालु इज 12 देन द टाइप अफ वाटर इज। सो मिडियम सोडियम वाटर हैन। सुरुको लटमा सोधा क्वेसन हो हैन। फेरि भन्दै सुन्नु होला सार भ्यालु भने के हो वाटर क्वालिटी टेस्ट गर्नको लागि हामी सार भ्यालु निकाल्छौँ र यो सार भ्यालुको फर्मुला हाम्रो सोडियम आयन डिभाइड बाइ स्क्वायर रुट अफ क्याल्सियम आयन र म्याग्नेसियम आयनको एभरेज हो। यदि लेस देन 10 आइरहेछ भने त्यसलाई लो सोडियम वाटर भन्छौँ, सुटेबल फर अल टाइप अफ क्रप। 10 to 18 आयो भने मिडियम सोडियम वाटर भन्छौँ। यसको लागि प्लान्टलाई इम्प्याक्ट नगरेको हुनाले खेतमा दिन सकियो तर गुड पर्मिएबिलिटी भएको ठाउँमा दिन सकियो। किन गुड पर्मिएबल भयो भने पानी जमेन खेतमा। 18 to 26 आयो भने हाई सोडियम वाटर भन्छौँ। यो पनि सोइलहरूको लागि हार्मफुल त हुन्छ तर ड्रेनेजको राम्रो फेसिलिटी दियो भने युज गर्न सकियो। किन क्रपलाई यसले खासै इम्प्याक्ट गर्दैन। र यदि मोर देन 26 हो भने त्यस्तोलाई हामी के भन्छौँ भेरी हाई सोडियम वाटर भन्छौँ। र भेरी हाई सोडियम वाटर भनेको के हुन्छ प्लान्टको लागि र सोइलको लागि दुईटैको लागि हार्मफुल हुन्छ। अब दुईटैको लागि हार्मफुल भए पछाडि कुनै पनि कन्डिसनमा के हुन्छ यो पानी हामीले युज गर्न मिल्दैन। ठिक छ। सो हाम्रो के भइदियो सार भ्यालु भइदियो। अब क्लासिफिकेसन र टाइप्स अफ इरिगेसन यो पछाडि हामी मेथड्स पढ्छौँ। क्लासिफिकेसन र टाइप्स अफ इरिगेसन हैन। सो टाइप्स अफ इरिगेसनलाई दुई तरिकाले क्लासिफाई गरेको छ सर्फेस र सब सर्फेस इरिगेसन। मेथड्स पनि फरक आउँछ त यो पछाडि मेथड्स पढ्छौँ हामी। सर्फेस इरिगेसन र सब सर्फेस इरिगेसन। सो सर्फेस इरिगेसन भने कस्तो हो त यदि मानौँ यो कुनै प्लान्ट हो यो हैन, यो उसको रुट जोन हो, यो के उसको रुट जोन हो हैन, यो ग्राउन्ड लेभल हो भनेपछि सर्फेस र सब सर्फेस इरिगेसनको मिनिङ के हो यदि हामीले पानी अप्लाई गर्दाखेरि सिधै ग्राउन्ड सर्फेसमा पानी अप्लाई गर्छौँ भने त्यसलाई सर्फेस इरिगेसन भन्ने हो। र यदि पानी अप्लाई गर्दाखेरि रुट जोनमा हामी डाइरेक्टली अप्लाई गर्छौँ भने त्यसलाई सब सर्फेस इरिगेसन भन्ने। ठिक छ। फेरि सुन्नु एप्लाई गर्दाखेरि सोर्स कहाँबाट ल्याएको हेर्ने होइन कि तपाईँ पम्पिङ गरेर ल्याउनु, ट्याङ्कीबाट ल्याउनु, खोलाबाट ल्याउनु, जहाँसुकैबाट ल्याउनु। एप्लाई गर्दाखेरि यदि ग्राउन्डको सर्फेसमा अप्लाई गरेछ भने त्यसलाई के भन्छौँ सर्फेस इरिगेसन। र अप्लाई गर्दाखेरि यदि रुट जोनमा अप्लाई गरेछ भने त्यसलाई हामी के भन्छौँ सब सर्फेस इरिगेसन भनेर भन्छौँ हैन। अब यो सर्फेस इरिगेसनलाई दुई तरिकाले क्लासिफाई गरेछ फ्लो र लिफ्ट। फ्लो इरिगेसनबाट सोधेको छैन तपाईँहरूलाई हैन। फ्लो इरिगेसन र लिफ्ट इरिगेसन। सो फ्लो इरिगेसन भने के हो त एक्सन अफ ग्राभिटीले आफै फ्लो हुन्छ भने त्यस्तोलाई हामी के भन्छौँ फ्लो इरिगेसन। जस्तै क्यानल सिस्टम क्यानल डिजाइन गर्दाखेरि कहिले पनि त्यसमा पम्पिङ गरिन्छ त गर्दैन नि। क्यानलको डिजाइनै हामी यस्तो तरिकाले गर्छौँ कि त्यसमा आफै के होस् ग्राभिटी फ्लो होस् हैन। सो ग्राभिटी फ्लो हुने सिस्टमलाई हामी के भन्छौँ फ्लो इरिगेसन भन्छौँ हैन। त्यसको इक्जाम्पल क्यानल हो। क्वेसन तपाईँहरूले के सोधेको थियो फ्लो इरिगेसन क्यान बी डन बाई युजिङ। क्वेसन के सोधेको थियो फ्लो इरिगेसन क्यान बी डन बाई युजिङ र डिफ्रेन्ट अप्सन फ्लो क्यानल थियो, वेल थियो, ट्युबवेल थियो, ह्यान्ड पम्प डिफ्रेन्ट अप्सनहरू थियो कि। सो फ्लो इरिगेसन कसरी गर्न सक्छ त हामीले क्यानलबाट गर्न सक्छौँ हैन। त्यसै गरी अर्को सर्फेस इरिगेसनको अर्को क्लासिफिकेसन के हो त लिफ्ट इरिगेसन। सो लिफ्ट इरिगेसन भने के हो नाम नै लिफ्ट। सो यो भने के रहेछ त लोअर इलिभेसनबाट हायर इलिभेसनमा लिफ्ट गर्ने सिस्टमलाई हामी के भन्छौँ लिफ्ट इरिगेसन सिस्टम भन्छौँ। के रहेछ यो लोअर इलिभेसनबाट हायर इलिभेसनमा हैन। अब त्यसको लागि हामी के गर्छौँ त वेल युज गर्छौँ, ट्युबवेल, ह्यान्ड पम्प युज गर्छौँ
हैन। इनारबाट जुन म्यानुअली पानी तान्छौँ अथवा बोरिङ गरेर जुन ट्युबवेलबाट पानी निकाल्छौँ त्यो सबै के गरेछ लिफ्ट गरेछ कि छैन। सो लिफ्ट हुने बित्तिकै लोअर एलिभेसनबाट हायर एलिभेसनमा लिफ्ट गर्ने बित्तिकै त्यसलाई हामी के भन्छौँ लिफ्ट इरिगेसन भनेर भन्छौँ हैन। अब यसको इक्जाम्पल पनि सम्झिनु होला। यदि तपाईले त्यस्तो कुनै ह्यान्ड पम्पहरू दियो वेल ट्युबवेल दियो भने लिफ्ट इरिगेसन यदि कन्सेप्टमा छ भने युज गर्न सक्नुहुन्छ है त। अब यो फ्लो इरिगेसनलाई फेरि पनि दुई भागमा बाँडेको छ। फिफ्थ लेभलमा सोधेको क्वेसन हो विच अफ द फलोइङ इज अदर नेम अफ कन्ट्रोल इरिगेसन। विच अफ द फलोइङ इज अदर नेम अफ कन्ट्रोल इरिगेसन सोधेको क्वेसन है त। सो फ्लो इरिगेसन भने के रहेछ त पेर्नियल इरिगेसन र फ्लड र इनन्डेसन इरिगेसन गरेर दुई तरिकाले क्लासिफाई गरेछ फ्लो इरिगेसनको है त। सर्फेसको दुईटा फ्लोको फेरि पनि दुईटा। सो पेर्नियल इरिगेसन भने के हो कन्ट्रोल वेमा वर्षैभरि पानी अभाइलेबल छ भने त्यस्तोलाई हामी के भन्छौँ पेर्नियल इरिगेसन। ठिक छ। कन्ट्रोल वेमा वर्षैभरि के हुनु पर्यो पानी अभाइलेबल हुनु पर्यो त्यस्तोलाई के भन्छौँ पेर्नियल इरिगेसन। र फ्लड र इनन्डेसन इरिगेसन भने के हो नाम नै फ्लड। फ्लड भनेको अनकन्ट्रोल भयो कि भएन। सो खेत चाहिँ के हुन्छ पुरै डुबान जस्तो अवस्थामा देखिन्छ कि पुरै के हुन्छ फ्लड जस्तो अवस्थामा देखिन्छ। जस्तै धान खेती गर्दाखेरि पुरै पानी डुबाइ हुन्छ कि हुँदैन। सो त्यो भने के हुन्छ अनकन्ट्रोल्ड इरिगेसनको अर फ्लड अर इनन्डेसन इरिगेसनको इक्जाम्पल हो हैन। अहिले मेथड्समा पनि आउँछ यो। सो अब यसमा एमसीक्यूमा तपाईले के सम्झिनुपर्छ त। सो पेर्नियल इरिगेसन भने के हो कन्ट्रोल वेमा वर्षैभरि पानी अभाइलेबल हुनुलाई पेर्नियल इरिगेसन भन्छौँ। र यदि फ्लड अर इनन्डेसन इरिगेसन भने के हो दुईटा कुरा। एउटा भनेको अनकन्ट्रोल इरिगेसन यसको अर्को नाम हो र अर्को एग्रिकल्चर ल्यान्ड हामी पुरै के गर्छौँ डुबान जस्तो अवस्थामा राख्छौँ हैन। सो त्यो हाम्रो के भइदियो फ्लड अर इनन्डेसन इरिगेसन भइदियो। अब त्यसपछि सब सर्फेस इरिगेसनको फेरि पनि दुईवटा क्लासिफिकेसन छ हैन दुईटा मात्रै छ। एउटालाई नेचुरल भन्छौँ र अर्कोलाई आर्टिफिसियल। नेचुरल सब सर्फेस इरिगेसन र आर्टिफिसियल सब सर्फेस इरिगेसन। सो नेचुरल सब सर्फेस इरिगेसन भने कस्तो हो त पानी यदि हामीले अब सब सर्फेस इरिगेसन भन्ने बित्तिकै रुट जोनमा दिने हैन र सिधै रुट जोनमा दिनु पर्यो नि। सो यदि जस्तै मानव यो कुनै प्लान्ट हो यहाँ कुनै अब रिभर बगिरहेछ कुनै क्यानल छ यहाँ के भइदियो कुनै रिभर बगिरहेछ कुनै वाटर बडी छ। अब यहाँबाट सिपेज गरेको पानी यसको रुट जोनमा आउन सक्छ कि सक्दैन। यहाँबाट सिपेज गरे यहाँ अथवा कुनै ठाउँमा कुनै अब मानव कोही मान्छेको खेत छ यहाँ उसले डिफ्रेन्ट क्रपहरू लगाएको छ र यहाँबाट के हुन्छ कुनै क्यानल बगेछ कुनै रिभर बगेछ भने योबाट सिपेज गरेको पानी यसको रुट जोनमा आउन सक्छ कि सक्दैन सक्छ नि। र त्यो सिपेज गरेको पानी नेचुरल तरिकाले आयो कि हैन आफै आएको हो नि हामीले दिएको हो त हैन नि। सो यस्तो तरिकाले सिपेज गरेको पानी जुन रुट जोनमा आइदिरहेछ आफै नेचुरली आइदिरहेछ भने त्यस्तोलाई हामी के भन्छौँ नेचुरल सब सर्फेस इरिगेसन। र अर्को भने के हो आर्टिफिसियल सब सर्फेस इरिगेसन। सो आर्टिफिसियल सब सर्फेस इरिगेसन भने के हो अब हामीले चाहिँ रुट जोनमा पानी अप्लाई गर्नु पर्यो कि बाहिरबाट डिफ्रेन्ट मिन्स युज गरेर हामीले के गर्नु पर्यो रुट जोनमा पानी अप्लाई गर्नु पर्यो। सो कसरी गरिन्छ त ड्रिप इरिगेसन युज गरेर के गरिन्छ त रुट जोनमा सिधै पाइप राखिन्छ। पाइप यसरी कस्तो पाइप हुन्छ त पर्फोरेटेड पाइप पल परेको पाइप हुन्छ। रुट जोनमा कस्तो पाइप राख्ने पर्फोरेटेड पाइप र यो पाइपबाट हामी के गर्छौँ थोपा पानी के गर्छौँ रुट जोनमा दिन्छौँ भने त्यस्तोलाई हामी के भन्छौँ आर्टिफिसियल सब सर्फेस इरिगेसन। ठिक छ। सो नेचुरल भनेको के हो नेचुरल तरिकाले कतैबाट सिपेज भएर रुट जोनमा आउनु नेचुरल सब सर्फेस इरिगेसन। र आर्टिफिसियल भनेको त अब हामीले दिनु पर्यो नि बाहिरबाट भने आर्टिफिसियलको मिनिङ के हो बाहिरबाट हामीले दिनु पर्यो। सो आर्टिफिसियल सब सर्फेस इरिगेसन भने के रहेछ त बाहिरबाट ल्याएको पानी बाहिरबाट रुट जोनमा डाइरेक्टली पानी दिनुलाई आर्टिफिसियल भन्छौँ। यसको इक्जाम्पल भनेको ड्रिप इरिगेसन हो। अब एमसीक्यूमा तपाईँले कसरी सोधिदिन सक्छ यसबाट क्वेसन आर्टिफिसियल सब सर्फेस इरिगेसन क्यान बी डन बाई युजिङ डिफ्रेन्ट अप्सन फ्री फ्लडिङ ड्रिप स्प्रिङ्कलर भनेर डिफ्रेन्ट अप्सन दिन सक्छ। सो आर्टिफिसियल सब सर्फेस इरिगेसन गर्ने के तरिका हो त हामीसँग ड्रिप इरिगेसन हैन। बुझ्नुभयो एकदम सजिलो कन्सेप्ट है त गाह्रो होइन। क्लासिफिकेसन टाइप्सलाई दुई तरिकाले क्लासिफाई गरेको छ सर्फेस र सब सर्फेस। सर्फेस इरिगेसन भने के हो ग्राउन्ड सर्फेसमा अप्लाई गर्नु भनेको सर्फेस इरिगेसन हो रुट जोनमा अप्लाई गर्नु भनेको सब सर्फेस इरिगेसन हो हैन। त्यसैगरी सर्फेस इरिगेसनको दुईटा क्लासिफिकेसन छ फ्लो र लिफ्ट। एक्सन अफ ग्राभिटीले आफै फ्लो हुन्छ भने फ्लो इरिगेसन लोअर एलिभेसनबाट हायर एलिभेसनमा पम्प गरिन्छ भने त्यसलाई लिफ्ट इरिगेसन भनिन्छ हैन। अब त्यसैगरी फ्लो इरिगेसनको दुईटा छ पेर्नियल र फ्लड इनन्डेसन। पेर्नियल भने के हो कन्ट्रोल इरिगेसन भनिन्छ कन्ट्रोल लेभलमा वर्षभरि पानी अभाइलेबल हुन्छ। फ्लड अर इनन्डेसन इरिगेसन भने के हो अनकन्ट्रोल्ड इरिगेसन पुरै डुबान जस्तो अवस्थामा खेत देखिन्छ हैन। त्यसैगरी सब सर्फेस इरिगेसन दुईटा छ नेचुरल र आर्टिफिसियल। सो नेचुरल सब सर्फेस इरिगेसन भने कस्तो हो त कतैबाट सिपेज गरेर यदि रुट जोनमा आएर स्टोर भइदिरहेछ भने नेचुरल सब सर्फेस इरिगेसन। र आर्टिफिसियल भनेको हामीले चाहिँ के गर्छौँ रुट जोनमा पानी स्टोर गराइदिरहेछौँ आर्टिफिसियल तरिकाले हैन त्यस्तोलाई हामी के भन्छौँ आर्टिफिसियल सब सर्फेस इरिगेसन। र आर्टिफिसियल सब सर्फेस इरिगेसन कसरी गर्न सकिन्छ त
पाइप नेटवर्क जमिनको तल के गर्छौँ पाइप नेटवर्क राखिदिन्छौँ जमिनको तल पुरै पाइप राख्ने हो कि जसलाई हामी के भन्छौँ ड्रिप इरिगेसन सिस्टम भन्छौँ हैन सो हाम्रो के भइदियो मेथड्समा पनि आउँछ है त्यो डिटेलमा अब मेथड्स अब हेर्नु ठ्याक्कै मेथड्समा अब थ्योरी भन्दा नि एमसीक्यूमा तपाईहरुलाई कुन पोइन्टहरु चाहिन्छ त्यो सम्झिनुपर्छ के हैन सो डिफरेन्ट मेथड्सहरु छ अब हामीलाई एमसीक्यूमा कुन सोधिदिन सक्छ कुन चाहिन्छ त्यसको हिसाबमा हामी अहिले गर्छौं है त सो पहिलो मेथड भने के हो वाइल्ड और फ्री फ्लडिङ मेथड पहिलो मेथड भने के हो वाइल्ड और फ्री फ्लडिङ मेथड सो वाइल्ड और फ्री फ्लडिङ मेथड भनेको के हो त यसको लागि के सम्झिनु पर्छ त यदि मानम कुनै ठुलो प्लट छ हैन अब यो प्लटमा यदि स्लोपहरु मिलेको छ हैन त्यसपछि एक किसिमको क्रप लाउनु छ त्यो पनि जनरली राइस भने यस्तो अवस्थामा यो फिल्डलाई हामी आली बनाएर डिभाइड गर्दिनौ के आली बनाएर डिभाइड गरे भने आलीले पनि ल्यान्ड वेस्ट गराउँछ गराउँदैन जुन हामी खेतको आली बनाउँछौं त्यसबाट प्रोडक्सन आउँछ त त्यो त ल्यान्ड वेस्ट हो कि हैन सो सिन्स हाम्रो स्लोपहरु मिलेको छ र एक किसिमको क्रप लाउन्छ भने डिभाइड गरिराख्नु पर्दैन के हैन ठुलै प्लटमा हामी के गर्छौं सिधै प्र्याक्टिस गर्छौं सो यस्तो किसिमको ठुलो प्लटमा प्र्याक्टिस गरिने त्यो पनि कुन मेथड पानी डुबाएर प्र्याक्टिस गरिने मेथड पुरै खेतलाई के गर्ने डुबान बनाएर प्र्याक्टिस गर्ने मेथडलाई हामी के भन्छौं वाइल्ड और फ्री फ्लडिङ मेथड र वाइल्ड और फ्री फ्लडिङ पानी डुबान हुने बित्तिकै कुन क्रपको लागि सुटेबल मानिन्छ त यो पानी डुबान हुने बित्तिकै सबभन्दा फेभरेबल क्रप कुन हुन्छ राइस हो डुबान अवस्थामा यदि हाम्रो सबभन्दा राम्रो मानिने क्रप भनेको राइस हो कि हैन सो यदि राइस खेती गर्नु छ हामीलाई ठुलो प्लट छ स्लोपहरु मिलेको छ भने हामी के गर्छौं वाइल्ड और फ्री फ्लडिङ मेथड युज गरेर के गर्छौं धान खेती प्र्याक्टिस गर्छौं अब वाइल्ड और फ्री फ्लडिङमा के गरिन्छ त डिफरेन्ट ठाउँमा हामी के गर्छौं ओपनिङहरु बनाइदिन्छौं के खेतको साइडमा ओपनिङ भनेको खेतमा पानी आउनको लागि जुन खेतको आली हटाइदिन्छौं नि त्यस्तो ओपनिङ बनाइदिन्छौं र यसबाट के गर्छौं खेतमा अनकन्ट्रोल्ड वेमा पानी बग्न दिन्छौं खेतमा के गर्छौं हामीले अनकन्ट्रोल्ड वेमा पानी बग्न दिन्छौं किनकि खेतलाई त डुबाएर राख्नु छ नि हैन सो पानीमा कुनै पनि किसिमको कन्ट्रोल हुँदैन जबसम्म कति बेलासम्म अनकन्ट्रोल्ड हुन दिने जबसम्म पुरै फ्लड जस्तो देखिदैन जबसम्म पुरै के हुन्छ डुबान जस्तो देखिदैन सो त्यस्तो प्र्याक्टिसलाई हामी के भन्छौं वाइल्ड और फ्री फ्लडिङ मेथड अब यसमा एमसीक्यूमा तपाईले तीनवटा पनि सम्झिनु पर्छ एउटा भनेको सुटेबल यो क्लोज ग्रोइङ क्रप्स लाइक राइसको लागि सुटेबल भयो किनकि फ्लडिङ मेथड भयो अर्को यो मेथडको वाटर एप्लिकेसन इफिसिएन्सी सबभन्दा लोएस्ट हुन्छ यो मेथडको वाटर एप्लिकेसन इफिसिएन्सी के हुन्छ सबभन्दा लोएस्ट अब कुनै बुकले के भनेको छ लेस देन 30% भनेर भनेको छ हैन तर त्यो धेरै बुकहरुले त्यसलाई माने छैन जस्ट तपाईले के बुझ्नु यो मेथडको वाटर एप्लिकेसन इफिसिएन्सी सबभन्दा लोएस्ट भनेको सबभन्दा धेरै लस यही मेथडमा हुन्छ सबभन्दा धेरै लस हुने यही मेथड हो तपाई आफैले धान खेती गर्दाखेरि जति पानीहरु जम्या हुन्छ त्यो सबै लस हो किन त्यो इभापोरेट भएर जान्छ कि जाँदैन सो यो मेथडमा के हुन्छ सबभन्दा बढी लस हुन्छ यो मेथडको वाटर एप्लिकेसन इफिसिएन्सी के हुन्छ सबभन्दा कम हुन्छ हैन र अर्को के सम्झिनु पर्यो व्हिच इरिगेसन मेथड इज सुटेबल फर रोलिङ ल्यान्ड व्हिच इरिगेसन मेथड इज सुटेबल फर रोलिङ ल्यान्ड और फ्ल्याट रोलिङ ल्यान्ड भनिदियो भने के हुन्छ वाइल्ड और फ्री फ्लडिङ हुन्छ किन रोलिङ ल्यान्डको मिनिङ के हो पानीलाई मुभ गर्नको लागि जुन मिनिमम स्लोप चाहिन्छ नि त्यसलाई हामी रोलिङ स्लोप भन्छौं के अब यो त ठुलो प्लट हो नि यो त ठुलो प्लट हो कि हैन यहाँ यदि हामीले स्लोप मेन्टेन गर्न भने पानी मुभ हुन्छ त हुँदैन नि त्यही भएर व्हिच इरिगेसन मेथड इज सुटेबल फर रोलिङ ल्यान्ड व्हिच इरिगेसन मेथड इज सुटेबल फर रोलिङ स्लोप भनिदियो भने त्यस्तो अवस्थामा हाम्रो आन्सर के हुन्छ त वाइल्ड और फ्री फ्लडिङ हुन्छ है त यो गुगलमा यसको आन्सर मिस्टेक छ गुगलमा बोर्डर स्ट्रिप लागो छ र डी प्रसाद सरको किताबमा चेक एरिया लागो छ हैन गुगलमा पनि एक दुई ठाउँमा मात्रै त्यस्तो गरेको छ बोर्डर हैन भने इन्डिया बिक्सहरु और आरएस खुर्मीहरु जति पनि साइटहरु छ नि सबैले के भनेको छ व्हिच इरिगेसन मेथड इज सुटेबल फर रोलिङ ल्यान्ड भन्ने बित्तिकै फ्री फ्लडिङ लाउनु पर्छ भनेर भनेको छ ठीक छ सो फ्री फ्लडिङ भने के रहेछ त खेतमा चाहिँ नि अनकन्ट्रोल्ड वेमा पानी बग्न दिने हैन पुरै फ्लडिङ जस्तो गराइदिने फ्लडिङ गराउने बित्तिकै राइस खेतीको लागि सुटेबल भइदियो र यो मेथडको वाटर एप्लिकेसन इफिसिएन्सी सबभन्दा लोएस्ट हुन्छ र अर्को के सम्झिनु पर्यो व्हिच इरिगेसन मेथड इज सुटेबल फर रोलिङ ल्यान्ड भन्ने बित्तिकै के आउँछ हाम्रो वाइल्ड और फ्री फ्लडिङ मेथड भनेर हुन्छ हैन सो पहिलो मेथड हाम्रो यो भइदियो अब यो पछाडी अर्को मेथड कुन आउँछ त बोर्डर स्ट्रिप फ्लडिङ मेथड भनिन्छ बोर्डर स्ट्रिप फ्लडिङ मेथड अब बोर्डर स्ट्रिप फ्लडिङ मेथड भने के हुन्छ वाइल्ड और फ्री फ्लडिङ भन्दा सानो साइजको हुन्छ जस्तै मानम वाइल्ड और फ्री फ्लडिङ हामी यसरी प्र्याक्टिस गरियो अब एकदम ठुलो प्लट छ अब के भइदियो सपोज स्लोप मिलेको छैन अथवा डिफरेन्ट किसिमको हामीलाई क्रप लाउनु छ भन्छ खेतलाई डिभाइड गर्नुपर्छ कि पर्दैन त्यस्तो अवस्थामा
यदि हामीलाई एउटा प्लटमा यतातिर अर्को क्रप लाउँछ, फेरि अर्को प्लटमा अर्को लाउँछ, फेरि अर्को प्लटमा अर्को लाउँछ, अथवा स्लोपहरू मिलेको छैन भने खेतलाई डिभाइड गर्नु पर्यो कि परेन? सो खेतलाई हामी के गर्छौँ, यसरी डिभाइड गरिदिन्छौँ हैन। सो डिभाइड गरे पछाडि जुन मेथड बन्छ त्यस्तोलाई हामी के भन्छौँ, बोर्डर स्ट्रिप फ्लडिङ मेथड। बोर्डर स्ट्रिप फ्लडिङ मेथड। अब डिभाइड हामी खेतलाई केले डिभाइड गर्छौँ त? के बनाएर डिभाइड गर्छौँ? आली बनाउने हो कि हैन? सो त्यो आलीलाई के भनिन्छ, बोर्डर भनिन्छ। यो जुन छ नि डिभाइड गर्नको लागि यो डिभाइड जुन गरिया छ नि डिभाइड, यो डिभाइड केलाई भनिन्छ, यसलाई बोर्डर। डिभाइड केले गर्छ हामीले, बोर्डर। र यो बोर्डरको बीचको प्लट नि जसमा क्रप लाइन्छ त्यसलाई भनिन्छ स्ट्रिप। बोर्डर बीचको प्लट जसमा क्रप लाइन्छ त्यसलाई के भनिन्छ, स्ट्रिप। र यही बोर्डर र स्ट्रिपको कम्बिनेसनलाई हामी के भन्छौँ, बोर्डर स्ट्रिप फ्लडिङ मेथड। ठीक छ। सो जुन वाइल्डर फ्री फ्लडिङमा ठुलो प्लट थियो त्यसलाई हामी के गर्छौँ, सानो बनाइदिन्छौँ। सानो बनाउँदाखेरि के हुन्छ, आलीले बनाउँछौँ, लेभिज बनाएर बनाउँछौँ। त्यो लेभिजलाई के भनिया छ, बोर्डर भनिया छ। त्यो लेभिजलाई के भनिया छ, बोर्डर भनिया छ। र बोर्डर बीचको प्लट जसमा क्रप लाइन्छ त्यसलाई के भन्छौँ, स्ट्रिप भनिया छ। सो यस्तो किसिमको प्र्याक्टिसलाई के भन्छौँ, बोर्डर स्ट्रिपको कम्बिनेसनलाई के भन्छौँ, बोर्डर स्ट्रिप फ्लडिङ मेथड हैन। अब यसमा एमसीक्यूलाई तपाईले के सम्झिनुपर्छ, यसको साइज सम्झिनुपर्छ। जुन हामीले भन्यौ नि लेभिजले बनाएर डिभाइड गर्छौं। सो डिभाइड गर्दाखेरि कति साइजको दिने त? सो डिभाइड गर्दाखेरि के ध्यान दिनुपर्छ त, उसको विड्थ 10 देखि 20 मिटर। ठिकै यसलाई डिभाइड गरे है त, यसरी डिभाइड गरेछ। उसको विड्थ कति हुनु पर्यो, 10 देखि 20 मिटर। र लम्बाइ भनेको 100 देखि 400 मिटर। लम्बाइ कति हुनुपर्छ, 100 देखि 400 मिटरको रेन्जमा हुनुपर्छ हैन। सो यस्तो किसिमलाई हामी के भन्छौँ, बोर्डर स्ट्रिप फ्लडिङ मेथड। ठीक छ। हेर्नु यो भनेको यो दुईटै बोर्डर हो नि, दिस इज बोर्डर, यो बोर्डर हो, यो बोर्डर हो, यो बोर्डर हो, यसै बोर्डर हो। र बोर्डर बीचको एरिया जसमा क्रप लाइन्छ त्यसलाई के भनिन्छ, स्ट्रिप भनिन्छ। सो यस्तै बोर्डर स्ट्रिपको कम्बिनेसनलाई बोर्डर स्ट्रिप फ्लडिङ मेथड भनिन्छ हैन। अब त्यसपछि अर्को आयो चेक एरिया फ्लडिङ मेथड। अर्को आयो चेक एरिया फ्लडिङ मेथड, तेस्रो मेथड हो। सो चेक एरिया फ्लडिङ मेथड भने के हुन्छ, नेपालको तल्लो भेगमा तराई रिजनमा प्र्याक्टिस गरिने इरिगेसन मेथड भनेको यही हो। नेपालको तराई रिजनमा वाइडली युज हुने मेथड अफ इरिगेसन भनेको कुन हुन्छ, यही चेक एरिया मेथड हो। विच इरिगेसन मेथड इज सुटेबल फर सिरियल क्रप्स? तपाईहरुको सोधेको क्वेशन, विच इरिगेसन मेथड इज सुटेबल फर सिरियल क्रप्स? सो सिरियल क्रप्सको लागि कुन इरिगेसन सुटेबल मानिन्छ, चेक एरिया फ्लडिङ मेथड हो। सिरियल क्रप्स भनेको अनाज, अन्न, धान, गहुँ, मकै, त्यस्तोलाई हामी सिरियल क्रप्स भन्छौँ। सबै सिरियल क्रप्स आयो हैन। फ्रुट्स, भेजिटेबल, यो त अनाज हैन नि। सो त्यो सिरियल क्रप्स भएन। सिरियल क्रप्सको मिनिङ अनाज हो कि नभई नहुने क्रप। सो त्यस्तो किसिमको प्र्याक्टिस गरिने मेथड, त्यस्तो किसिमको क्रपको लागि प्र्याक्टिस गर्ने मेथडलाई हामी के भन्छौँ, चेक एरिया फ्लडिङ मेथड भन्छौँ हैन। र नेपालको तल्लो भेगमा तराई रिजनमा प्र्याक्टिस गरिने मेथड भनेको के हुन्छ, हाम्रो यो चेक एरिया के हुन्छ, फ्लडिङ मेथड हो। ठीक छ। सो अब यसमा एमसीक्यूलाई के सम्झिनु पर्छ त, चेक एरिया फ्लडिङ मेथडको लागि के गर्ने हो त, यसलाई बीचबाट अझै सानो सानो डिभाइड गरिदिने के यसरी। जुन बोर्डर स्ट्रिपमा हामीले गरेका थियौँ नि त्यसलाई अझै सानो बनाइदिने। अब अझै सानो बनाइदिने। अब अझै सानो बनायो भने केले बनाउँछ, हामीले खेतलाई केले डिभाइड गर्छौँ त, आली बनाएर डिभाइड गर्छौँ कि गर्दैनौँ। सो त्यो आलीलाई यसमा भनिया छ लेभिज। त्यो आलीलाई यो मेथडमा के भनिया छ, हेर्नु त्यो आलीलाई यो मेथडमा के भनिया छ, लेभिज। बोर्डर स्ट्रिप फ्लडिङमा आलीलाई बोर्डर भनिया छ, आली नै हुन्छ कि, बोर्डरलाई आली भनिया छ। बोर्डर स्ट्रिप फ्लडिङ मेथडमा बोर्डर हुन्छ, आली भनेको बोर्डर, र क्रप लाउने पर्सनलाई स्ट्रिप भनिन्छ नि। तर चेक एरिया फ्लडिङ मेथडमा आलीलाई लेभिज भनिन्छ र क्रप लाउने पर्सनलाई भनिन्छ चेक एरिया। नाम मात्रै फरक, आखिर काम यो क्रप हामी के गर्छौँ, चेक एरियामै ल्याउने हो नि। चेकमा क्रप लाउँछौँ, बोर्डर भनेको डिभाइड गर्छौँ। त्यसै गरी बोर्डर स्ट्रिप फ्लडिङ मेथडमा बोर्डर र स्ट्रिपको कम्बिनेसन हुन्छ। चेक एरिया फ्लडिङ मेथडमा के हुन्छ, चेक र के को हाम्रो लेभिजको के हुन्छ, कम्बिनेसन हुन्छ। सो देख्दाखेरि उही देखिन्छ, देख्दाखेरि आखिर आली एउटै हुन्छ नि, तर मेथड अनुसार के हुन्छ, उनीहरूको नाम चाहिँ के हुन्छ, फरक छ। बोर्डर स्ट्रिप फ्लडिङ मेथडमा आलीलाई बोर्डर भनिया छ भने चेक एरिया फ्लडिङ मेथडलाई आलीलाई के भनिया छ, लेभिज भनिया छ। बोर्डर स्ट्रिप फ्लडिङ मेथडमा क्रप लाउने पर्सनलाई स्ट्रिप भनिया छ भने चेक एरिया फ्लडिङ मेथडमा क्रप लाउने पर्सनलाई के भनिया छ, चेक एरिया भनिया छ कि। त्यति हो, के पनि फरक छैन। ठुलो प्लट हुन्छ, डिफ्रेन्ट ठाउँमा यसरी ओपनिङ बनाइदिन्छ भने वाइल्डर फ्री फ्लडिङ भनिदिने हो। हेर्नु है त। त्यसपछि ठुलो साइज भयो, यसलाई डिभाइड गर्नु पर्यो भने बीचमा यसरी बनाएर डिभाइड गरिदिन्छ भने त्यसलाई के भन्छौँ, बोर्डर स्ट्रिप भन्छौँ। र अझै सानो बनाउनको लागि के गर्छौँ, बीचमा यसरी डिभाइड गरिदिन्छ भने त्यसलाई चेक एरिया भन्छौँ है त। ठिक छ। सो सबभन्दा ठुलो वाइल्डर फ्री फ्लडिङ, त्योभन्दा सानो बोर्डर स्ट्रिप, र सबभन्दा सानो भनेको कुन हुन्छ, चेक एरिया फ्लडिङ मेथड हुन्छ। अब चेक एरियामा अर्को के सम्झिनु पर्यो त,
विच इरिगेसन मेथड इज सुटेबल फर पर्मिएबल सोइल, पर्मिएबल सोइल हैन। यदि हाम्रो पर्मिएबल नेचरको सोइल छ र हामीलाई के गर्नु छ, धान खेती गर्नु छ, पर्मिएबल नेचरको सोइल छ र धान खेती गर्नु छ भने हामी कुन मेथडलाई सुटेबल मान्छौँ? वाइल्ड और फ्री फ्लडिङ, बोर्डर स्ट्रिप, चेक एरिया मध्ये कुन मेथडलाई सुटेबल मान्छौँ त? चेक एरियालाई सुटेबल मान्छौँ। किनकि धान गर्ने बित्तिकै खेतमा पानी त जमाउनु पर्यो नि, धान गर्नलाई त जमाउनु पर्छ नि। अब वाइल्ड और फ्री फ्लडिङमा पानी जमाउन सजिलो हुन्छ कि बोर्डर स्ट्रिपमा पानी जमाउन सजिलो हुन्छ कि चेक एरियामा, यदि स्यान्डी नेचरको सोइल हो भने? भन्नु त, यदि स्यान्डी नेचरको सोइल हो भने तीनटै मध्ये कुन मेथडमा पानी जमाउन सजिलो हुन्छ? चेक एरियामा हुन्छ नि। किनकि चेक एरियाको साइज सानो हो, चेक एरियाको साइज सानो हो नि। अब ठुलो प्लटमा यदि तपाईलाई पानी जमाउनु छ, ठुलो प्लटमा पानी जमाउनु छ भने तपाईले यहाँ पानी दिनुहुन्छ, त्यो पानी यहाँ आउँदा आउँदा यहाँ सुकिसकेको हुन्छ के। तर सानो साइजको हो भने के हुन्छ, पानी जमाउन सजिलो हुन्छ कि हुँदैन? त्यही भएर यदि स्यान्डी नेचरको सोइल छ भने हामी सकेसम्म के गर्छौँ, सानो एरियालाई प्रिफर गर्छौँ र सानो एरिया भनेको चेक एरिया हो। त्यही भएर यदि स्यान्डी नेचरको सोइल छ, हाई पर्मिएबल सोइल छ भने हामी के गर्छौँ, बोर्डर स्ट्रिप र फ्री फ्लडिङ भन्दा चेक एरियालाई के गर्छौँ, बढी प्रायोरिटी दिन्छौँ। ठीक छ। एमसीक्यू लाई इम्पोर्टेन्ट भयो है त। अब चौथो बेसिन फ्लडिङ मेथड। सो बेसिन भन्ने बित्तिकै बगैँचा सम्झिने, गार्डनिङको लागि हैन। गार्डनिङमा कसरी प्र्याक्टिस गरिन्छ त? जस्तै कुनै मानव यो गार्डन हो भने अब गार्डनमा धान गहुँ जस्तो टाँसेर बस्यो हुँदैन नि, क्रप एउटा रुख यहाँ हुन्छ, एउटा रुख कहाँ हुन्छ, फेरि अर्को रुख कहाँ हुन्छ, छरेर बस्यो हुन्छ कि हुँदैन? रुखहरू हुन्छ नि। सो जसले गर्दाखेरि पुरै खेतलाई हामीले डुबाइराख्नु परेन के गर्छौँ त, यो रुखलाई चाहिने पानी यहाँ बेसिन बनाएर दिन्छौँ, डिफ्रेन्ट सेपको बेसिन, डिफ्रेन्ट सेपको बेसिन, स्क्वायर, सर्कुलर, रेक्टेङ्गल हैन, बेसिन बनायो र त्यो बेसिनमा मात्रै पानी दिने भने त्यस्तो प्र्याक्टिसलाई हामी के भन्छौँ, बेसिन फ्लडिङ मेथड। विच इरिगेसन मेथड इज सुटेबल फर अर्चर्ड फार्मिङ? तपाईको सोधेको क्वेसन, विच इरिगेसन मेथड इज सुटेबल फर अर्चर्ड फार्मिङ? अर्चर्ड फार्मिङ भनेकै बगैँचा हो। सो बगैँचाको लागि हामी के गर्छौँ, बेसिन फ्लडिङ मेथड गर्छौँ। हेर्नु यो फिगरले के देखाइरहेको छ, जस्तै यो कुनै डिस हो, यो रुखलाई चाहिने पानी के गर्यो, यहाँ बेसिन बनाइदिएको छ, यहाँ पानी दिएको छ हैन, यो सर्कुलर बेसिन भइदियो। तर अरू बेसिन स्क्वायर पनि हुन सक्छ, रेक्टेङ्गल, डिफ्रेन्ट सेपको हामी के हुन्छ, बेसिन बनाउँछौँ र बेसिनमा मात्रै पानी दिन्छौँ भने त्यस्तोलाई हामी के भन्छौँ, बेसिन फ्लडिङ मेथड हुन्छ। सो विच इरिगेसन मेथड इज सुटेबल फर अर्चर्ड फार्मिङ अर गार्डनिङ भनिदियो भने कुन हुन्छ, बेसिन फ्लडिङ मेथड हुन्छ हैन। अब बेसिनको सेप कस्तो कस्तो हुन सक्छ त, स्क्वायर, सर्कुलर, रेक्टेङ्गुलर, डिफ्रेन्ट सेपको हामी बेसिन बनाउँछौँ हैन। सबभन्दा धेरै युज हुने भनेको सर्कुलर हुन्छ है त हैन। अब त्यसपछि अर्को मेथड आयो फरो इरिगेसन मेथड। फरो इरिगेसन मेथड भन्ने बित्तिकै आलु खेती सम्झिने हो। फरो इरिगेसन मेथड भने के सम्झिनु, हामीले आलु खेती सम्झिनुपर्छ। सो आलु खेतीमा के हुन्छ त, कस्तो हुन्छ त, विच इरिगेसन मेथड इज सुटेबल फर रो क्रप्स? रो क्रप्स भनेर भनिन्छ। आलु खेतीमा हेर्नु कस्तो हुन्छ, यो खाल्डो भाग, यो खाल्डो, यो खाल्डो, खाल्डो। सो खाल्डो भाग जसमा पानी मुभ हुन्छ त्यसलाई भनिन्छ डिचेज, डिचेज, और यसैलाई फरो पनि भनिन्छ, फरो वा डिचेज। र रेज पोर्सन जसमा क्रप लाइन्छ त्यसलाई भनिन्छ रिज, रेज पोर्सन जसमा क्रप लाइन्छ त्यसलाई के भनिन्छ, रिज भनिन्छ। यहाँ हामीले क्रप लाउँछौँ यसरी, क्रप हैन। सो के भइदियो, विच इरिगेसन मेथड इज सुटेबल फर रो क्रप्स? रो क्रप्स भने के हो, एक लाइनमा हुनेलाई रो भन्छौँ नि। सो एक लाइनमा हुने क्रपलाई हामी के भन्छौँ, रो क्रप्स। सो रो क्रप्सको लागि सुटेबल मानिने इरिगेसन मेथड कुन हुन्छ, फरो इरिगेसन मेथड हो। र फरो इरिगेसन मेथड जुन रो क्रप भनिन्छ नि, रो क्रप अन्तर्गत कुन कुन क्रप आउँछ त? सो डिफ्रेन्ट किसिमको क्रप छ। सबभन्दा कमन भनेको पटाटो छ, यो जुन फिगर छ आलु खेतीको, हेर्नु त लाइनमा छ कि छैन, रोमा छ कि छैन, यो रोमा छ नि। सो यस्तो क्रपलाई हामी के भन्छौँ, रो क्रप भन्छौँ। रो क्रप अन्तर्गत अरू कुन कुन आउँछ त, सुगर केन भइदियो, काउलीफ्लावरहरू भइदियो हैन, रेडिस भइदियो, ओनियन भइदियो, त्यो सबै के हुन्छ, एक लाइनमा हुने क्रपलाई हामी के भन्छौँ, रो क्रप्स। सो विच इरिगेसन मेथड इज सुटेबल फर रो क्रप्स भनिदियो भने के हुन्छ, फरो इरिगेसन मेथड हुन्छ। अब यसमा एमसीक्यूलाई के सम्झिनुपर्छ त, एक लाइन खाल्डो जसमा पानी मुभ हुन्छ र एक लाइन उकालो जसमा के हुन्छ, क्रप लाउँछौँ। सो खाल्डोमा पानी मुभ हुन्छ, उकालोमा क्रप लाउँछौँ। सो यो जुन खाल्डो भाग छ जसमा पानी मुभ हुन्छ नि त्यसलाई भनिन्छ फरो डिचेज, र रेज पोर्सन जसमा हामी के गर्छौँ, क्रप लाउँछौँ त्यसलाई हामी के भन्छौँ, रिज। सो खाल्डो भाग पानी मुभ हुनेलाई फरो डिचेज भनिन्छ, रेज पोर्सनलाई हामी के भन्छौँ, रिज भन्छौँ हैन। अब एमसीक्यूलाई इन विच इरिगेसन मेथड ओन्ली 20% to 50% एरिया इज वेटेड? सोधेको क्वेसन हो लेभलमा। इन विच इरिगेसन मेथड ओन्ली 20% to 50% एरिया इज वेटेड?
सो यसमा हेर्नु त वेटेड भनेको भिजेको, यसमा हेर्नु त भिजेको एरिया भनेको यो मात्रै हो कि हैन? ठ्याक्कै यो जुन फरो खाल्डो भएको छ पानीमा भने यो मात्रै भिजेको हो कि हैन? यो त सुक्खा हो नि जसमा क्रप लागेको छ। सो के भनिदिरहेछ भिजेको एरिया कति हुन्छ? सो भिजेको एरिया जेनरली 20% देखि 50% हुन्छ, डिपेन्डिङ अफ डिफ्रेन्ट टाइप अफ क्रप प्रपर्टीमा डिपेन्ड हुने कुरा हो। सो वेटेड एरिया इज 20% to 50% अफ टोटल एरिया हैन। अब कहिलेकाहीँ रेसियोमा पनि भनिदिन सक्छ। 20% भनेको कति हुन्छ? 1/5 र 50% भनेको कति हुन्छ? 1/2। सो 1/5 to 1/2 अफ टोटल एरिया भने के हुन्छ? हाम्रो वेटेड एरिया हुन्छ। ठीक छ। सो यहाँ हाम्रो के भइदियो? फरो इरिगेसन मेथड भइदियो। अब ड्रिप और ट्रिकल इरिगेसन। ड्रिप इरिगेसन, सो ड्रिप इरिगेसन भनेको एकदम फेमस टर्म हो, थोपा सिँचाइ भनेर भनिन्छ है हाम्रो बोलचाल भाषामा। थोपा सिँचाइ सुन्नुभयो होला नि। ड्रिप इरिगेसन भने के हो? थोपा सिँचाइ। सो यसमा कसरी प्र्याक्टिस गरिन्छ त? थोपा थोपा पानी डाइरेक्टली रुट जोनमा दिने हो। ड्रिप इरिगेसन कसरी प्र्याक्टिस गरिन्छ त? मानौँ यो कुनै प्लान्ट हो, यो उसको रुट जोन हो, यो के उसको रुट जोन हो भने थोपा थोपा पानी हामी के गर्छौँ? रुट जोनमा दिन्छौँ। थोपा थोपा पानी हामी के गर्छौँ? प्लान्टको रुट जोनमा दिन्छौँ। यस्तोलाई भनिन्छ पर्फोरेटेड पाइप हैन। सो कसरी प्र्याक्टिस गरिन्छ त? ठ्याक्कै जमिनको तल पाइप नेटवर्क राखिन्छ कि जमिनको तल के गरिन्छ? पाइप राखिन्छ। पाइप पनि कस्तो हुनु पर्यो त? पल पल परेको पाइप के, जसलाई हामी कुन पाइप भन्छौँ? पर्फोरेटेड पाइप। पल पल परेको पाइपलाई के भनियो? पर्फोरेटेड पाइप। र यो पर्फोरेटेड पाइपले के गर्छ त? थोपा थोपा पानी के गर्छ? रुट जोनमा दिन्छ। अब थोपा थोपा पानी रुट जोनमा दिएको हुनाले लस कम हुन्छ कि हुँदैन यसमा? सो यसमा लस एकदम कम हुन्छ। त्यही भएर यो मेथडको वाटर एप्लिकेसन इफिसिएन्सी सबभन्दा हाईएस्ट हुन्छ। यो मेथडको वाटर एप्लिकेसन इफिसिएन्सी के हुन्छ? सबभन्दा हाईएस्ट, मोर देन 90% हुन्छ। सो विच इरिगेसन मेथड हैज हाईएस्ट वाटर एप्लिकेसन इफिसिएन्सी भनेर सोधिन सक्छ तपाईहरुलाई। सो हाईएस्ट वाटर एप्लिकेसन इफिसिएन्सी भनेको मेथड भने कुन हुन्छ? यही ड्रिप इरिगेसन हुन्छ अर ट्रिकल इरिगेसन। ड्रिप इरिगेसनलाई हामी के भन्छौँ? ट्रिकल इरिगेसन। कोशी प्रोभिन्समा सोधेको क्वेसन थियो। ड्रिप इरिगेसन इज अल्सो कल्ड एज, ड्रिप इरिगेसन इज नाम नै अर्को सोध्यो। ड्रिप इरिगेसन इज अल्सो कल्ड एज। सो ड्रिप इरिगेसनलाई हामी के भन्छौँ? ट्रिकल इरिगेसन भनेर पनि भन्छौँ हैन। अब यसमा के गरिन्छ त? थोपा थोपा पानी डाइरेक्टली प्लान्टको रुट जोनमा दिन्छ हैन। थोपा थोपा पानी के हुन्छ? डाइरेक्टली प्लान्टको रुट जोनमा दिन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ? थोपा सिँचाइ भनेर पनि भन्छौँ हैन। अब एमसीक्यूलाई यसमा ल्यान्ड टोपोग्राफीको लिमिटेसन छैन। यसमा ल्यान्ड टोपोग्राफीको लिमिटेसन छैन। किन? जमिनको तल पानी दिने हो नि पाइप राखेर। सो सर्फेसमा हामीले लेभलिङ गरेर खर्चहरू राख्नु पर्दैन। जस्तै सर्फेस मेथडहरू अरू मेथडमा त हामीले लेभलिङ गर्नुपर्छ नि, किनकि धेरै उकालो ओह्रालो भइदियो भने त पानी मिलाउन सकिँदैन नि। त्यही भएर फ्लडिङ मेथडहरूमा, सर्फेसहरू मेथडहरूमा जुन लेभलिङमा हाम्रो खर्चहरू आइरहेको छ नि, त्यो खर्च यसमा के हुन्छ? जोगिन्छ। किन? जमिनको तल पानी दिने हो, सर्फेसलाई हामीले के राख्नु परेन हैन। त्यसै गरी अर्को विच इरिगेसन मेथड इज सुटेबल इन वाटर स्कार्स एरिया। कर्णाली प्रोभिन्समा सोधेको क्वेसन हो। विच इरिगेसन मेथड इज सुटेबल इन वाटर स्कार्स एरिया। वाटर स्कार्स भने के हो? स्कार्सिटीबाट बनेको टर्म है। स्कार्स भनेको केबाट बनेको हो? स्कार्सिटी, कमी, अभावबाट बनेको टर्मलाई हामी के भन्छौँ? स्कार्सिटी भन्छौँ। सो विच इरिगेसन मेथड इज सुटेबल इन वाटर स्कार्स एरिया भनिदियो भने के हुन्छ? ड्रिप और ट्रिकल इरिगेसन मेथड। ठिक छ, के भनिन्छ यसलाई? ड्रिप और ट्रिकल इरिगेसन मेथड हैन। अब यो पनि सिन्स एक्सपेन्सिभ मेथड भएको हुनाले फ्रुट्स भेजिटेबल जसबाट राम्रो रिटर्न आउँछ हैन, क्यास क्रपहरू, कमर्सियल क्रपहरू, त्यसको लागि बढी प्र्याक्टिस गरिन्छ हैन। अब त्यसपछि अर्को लास्टमा हाम्रो कुन मेथड भइदियो? स्प्रिङ्कलर इरिगेसन मेथड। सो स्प्रिङ्कलर भने के हो त? सबभन्दा धेरै क्वेसन सोधेको स्प्रिङ्कलरबाट हो। तपाईहरुको पुरानो क्वेसन हेर्नुहुन्छ भने सबभन्दा धेरै क्वेसन सोधे भनेको स्प्रिङ्कलर हो। सो स्प्रिङ्कलर भने के हो? नोजलबाट रेन जस्तै पानी दिनु घुमेर। फेरि भनिन्छ क्या त्यसलाई? फेरि सुन्नु भएको छ? देख्नु भएको छ? यो भनेको हाम्रो बोलचाल भाषामा यसलाई फेरि भनिन्छ कि हैन। र अंग्रेजीमा त्यसलाई रोटेटिङ एलिमेन्ट भनिन्छ। र मेथड्सको लागि पनि मैले 3 तरिकाले मेथड भनेको खासमा यस्तो हुन्छ है त। मेथड्स अफ इरिगेसनलाई पनि यसरी सर्फेस, सब सर्फेस र स्प्रिङ्कलर। अब सर्फेस भित्र फेरि डिफ्रेन्ट मेथड्सहरु छ। सब सर्फेस भित्र ड्रिप छ र स्प्रिङ्कलर भित्र एउटा मेथड छ के। तर हामीलाई त एमसीक्यू क्र्याक गर्ने हो, त्यही भएर यो क्लासिफिकेसन आवश्यक छैन के। सिन्स हामीले सर्फेस सब सर्फेस पढिसकेका छौँ, अब जुन अघिको मेथडहरू थियो नि त्यो सर्फेस भित्रको डिफ्रेन्ट मेथड हो। फ्री फ्लडिङ हो सर्फेस भित्रको मेथड हो। यो ड्रिप इरिगेसन सब सर्फेस भित्रको मेथड हो। स्प्रिङ्कलर भनेको छुट्टै मेथड हो। सो यो पनि छुट्टै छँदैछ, तर त्यति हामीले डिटेलमा चाहिँदैन किनकि हामीलाई एमसीक्यू क्र्याक गर्नु छ कि हैन। सो एमसीक्यू पोइन्ट अफ भ्यू हामीलाई हो। थ्योरी पढाउँदाखेरि मैले आखिर यसरी नै पढाउने हो कि
हैन। सो त्यति चाहिदैन हामीलाई। तपाईले त्यो पढ्नुभयो, त्यो पनि आफ्नो एउटा क्लासिफिकेसन, त्यो पनि अझै यसको त झन् डिटेलमा छ। सरफेसलाई फेरि कन्ट्रोल, अनकन्ट्रोल, कन्टुर, फरो गरेर धेरै तरिकाले क्लासिफाई गरेको छ कि हैन। सो स्प्रिङ्कलर इरिगेसन मेथड भने के हो, हेडबाट यसलाई ओभरहेड इरिगेसन पनि भनिन्छ। स्प्रिङ्कलर इरिगेसन मेथडलाई के भनिन्छ, यहाँ ब्राइम मैले कट गरेर लेखेँ। स्प्रिङ्कलर इरिगेसन मेथडलाई के लेख्यो, यसलाई ओभरहेड इरिगेसन पनि भनिन्छ। यसलाई ओभरहेड इरिगेसन किन भनियो, किनकि हेडको माथिबाट पानी दिन्छ नि यसले हैन। कसरी प्र्याक्टिस गरिन्छ त हेर्नु होला। जस्तै माननीय कुनै फिल्ड हो, के गरिन्छ त, यस्तो किसिमको स्प्रिङ्कलिङ अरेन्जमेन्ट फिक्स गरिन्छ कि, यस्तो किसिमको स्प्रिङ्कलिङ अरेन्जमेन्ट राखिन्छ, सिरिजमा राखिन्छ कि, यसरी सिरिजमा लहरे हुन्छ कि हैन। स्प्रिङ्कलिङ अरेन्जमेन्ट फिक्स गरिन्छ हैन। अब नेपालमा दुई किसिमको तरिकाले प्र्याक्टिस गरिन्छ। एउटा हिली एरियाजमा के गरिन्छ त, सिधै मूलमा पाइप जोडिन्छ, त्यो पाइपको पानीलाई के गरिन्छ, खेतमा ल्याइन्छ र खेतमा त्यही रिटिटिङ एलिमेन्ट हुन्छ जसलाई फेरि भनिन्छ, त्यो घुम्छ र चारैतिर रेन जस्तै पानी दिन्छ। त्यो एउटा प्र्याक्टिस भइदियो हैन। त्यसमा पनि आखिर रेन जस्तै पानी दिइरहेछ नि, त्यो पनि स्प्रिङ्कलर भइदियो। अब अर्को ठाउँ भनेको कस्तो, नर्मल ठाउँमा, अब यहाँ त सोर्स, अब यहीँ हामीले स्प्रिङ्कलर गर्नु पर्यो भने यहाँ त पानीको मूल कहाँ खोज्न जाने, हुँदैन नि। सो यस्तो अवस्थामा हामी के गर्छौँ त, ड्रिलिङ गरेर पानी निकाल्छौँ। यस्तो अवस्थामा हामी के गर्छौँ, ड्रिलिङ गरेर पानी निकाल्छौँ। सो यो त्यही ड्रिलिङ गर्न देखाउनु खोजेको, के गरेछ, ड्रिलिङ गरेर तलबाट पानी निकालेछ र तलबाट माथि आएको जुन पानी छ नि, माथि फेरि त्यही रोटेटिङ एलिमेन्ट हुन्छ फेरि हैन। यहाँ पानी माथि आउँछ, फेरिमा घुम्छ र चारैतिर रेन जस्तो के हुन्छ, पानी छर्छ। सो यस्तोलाई पनि हामी के भन्छौँ, स्प्रिङ्कलर इरिगेसन सिस्टम हुन्छ। अब यो स्प्रिङ्कलर सिस्टम जुन छ नि, धेरै ठाउँमा इरिगेसनमा मात्रै हैन, रिक्रिएसनल पर्पस हैन, टुरिज्म पर्पसको लागि धेरै ठाउँमा युज गरिन्छ हैन। त्यो झरनाहरू जस्तो हुन्छ नि, पानीको फुवारा, वाटरफल जस्तो, त्यो सबैमा धेरै ठाउँमा के हुन्छ, यो युज गरे हुन्छ। अब त्यही सिस्टमलाई हामी खेतमा लगेर क्रप प्रोडक्सन गराउँछौँ भने त्यसलाई हामी के भन्छौँ, स्प्रिङ्कलर इरिगेसन सिस्टम भन्छौँ हैन। अब यसमा तपाईँले के सम्झ, यसको अर्को नाम ओभरहेड इरिगेसन भनिन्छ। यसमा पानी हामी के गर्छौँ, आर्टिफिसियल रेन जस्तै पानी के गर्छौँ, स्प्रे गर्छौँ। र यो मेथडको वाटर एप्लिकेसन इफिसियन्सीलाई भन्नु त ड्रिपभन्दा बढी हुन्छ कि कम हुन्छ, ड्रिपभन्दा बढी हुनुपर्ने कम हुनुपर्ने, यसको ड्रिपभन्दा कम हुन्छ। ड्रिपमा त एकदम कम लस हुन्छ नि, ड्रिपमा जमिनको तल पानी दिनुहुन्छ, थोपा दिनुहुन्छ। यसमा त सर्फेसमै दिने हो नि, अलिअलि इभापोरेसन हुन्छ कि हुँदैन, इभापोरेसनको इफेक्ट देखिन्छ। स्ट्रङ विन्डो पनि बगाएर पानीलाई अन्त लान सक्छ कि सक्दैन। सो डिफ्रेन्ट किसिमको इम्प्याक्ट यसमा देखिन्छ कि। सो यो मेथडको वाटर एप्लिकेसन इफिसियन्सी धेरै भए पनि ड्रिपभन्दा कमी नै हुन्छ हैन। यो मेथडको वाटर एप्लिकेसन इफिसियन्सी के हुन्छ, ड्रिपभन्दा कमी हुन्छ। अब एमसीक्यूमा के सम्झिनु पर्यो, सिन्स हामीले ड्रिलिङ गरेर पानी निकाल्नु छ, सिन्स हामीले के गर्नु छ, ड्रिलिङ गरेर पानी निकाल्नु छ, यस्तो ठाउँ प्रिफर गर्नुपर्छ जहाँ वाटर टेबल माथि होस्। यस्तो ठाउँलाई प्रिफर गर्नुपर्छ जहाँ वाटर टेबल के हुन्छ, माथि होस्। धेरै तल भयो भने ड्रिलिङमा धेरै खर्च हुन्छ कि हुँदैन, त्यही भएर वाटर टेबल माथि भएको ठाउँलाई प्रिफर गर्नुपर्छ। त्यसै गरी अर्को के हुनसक्छ त, सुटेबल इन वाटर स्कार्स एरिया लेखेको छैन, यहाँ छ, सुटेबल इन वाटर स्कार्स एरिया विथ प्रेसर। यो पनि एमसीक्यूलाई कोसीमा सोधेको क्वेसन हो। लगभग दुईटा मेथड्स अफ इरिगेसनबाट दुईटा क्वेसन सोधेको थियो हैन। सो विच इरिगेसन मेथड इज सुटेबल इन वाटर स्कार्स एरिया मात्रै भनिदियो भने ड्रिप इरिगेसन, र अर्को विच इरिगेसन मेथड इज सुटेबल इन वाटर स्कार्स एरिया विथ प्रेसर भनिदियो। सो वाटर स्कार्स एरिया मात्रै भनिदियो भने ड्रिप, वाटर स्कार्स एरिया विथ प्रेसर भनिदियो भने के हुन्छ, हाम्रो स्प्रिङ्कलर इरिगेसन सिस्टम हुन्छ हैन। किनकि यसले प्रेसरको साथ पानी छर्छ। अब त्यसै गरी अर्को, विच इरिगेसन मेथड इज सुटेबल फर स्यान्डी सोइल, हाई इन्फिल्ट्रेसन रेट सोइल हैन, लाइट सोइल। सो स्यान्डी नेचरको सोइल छ, लाइट सोइल छ, हाई इन्फिल्ट्रेसन रेट सोइल छ भने स्प्रिङ्कलर इरिगेसन सिस्टम के हुन्छ, त्यसमा राम्रो मानिन्छ। किनकि हेर्नु, स्प्रिङ्कलर सिस्टम भनेको कस्तो हो, माथिबाट यसले रेन जस्तै पानी छर्छ हैन, ड्रिलिङबाट पानी निकाल्यो, रेन जस्तै पानी छर्यो। अब यसले पानी छरिसके पछाडि केही पानी यस ग्राउन्ड सर्फेसमा जुन आउँछ त्यो प्लान्टले युज गर्यो, र बाँकी रहेको पानी के हुन्छ, यदि स्यान्डी नेचरको सोइल हो भने तल जान्छ कि जाँदैन, तल जान्छ। फेरि यही हामी के गर्छौँ, ड्रिलिङ गरेर पानी निकाल्छौँ। सो जसले गर्दाखेरि साइक्लिक प्रोसेस मेन्टेन हुन्छ। तर यदि स्यान्डी नेचरको सोइल होइन, क्ले नेचरको सोइल हो भने के भइदिन्छ भन्नु त, यसले पानी छर्ने जति छर्यो, पानीहरू यही जम्न थाल्छ कि थाल्दैन। जसले गर्दाखेरि तल गएन भने के हुन्छ, वाटर टेबल तल गएर सुक्ने चान्स हुन्छ कि। त्यही भएर त्यो साइक्लिक प्रोसेस मेन्टेन गराउनको लागि भए पनि हामी के गर्छौँ, यो स्यान्डी नेचरको सोइललाई के गर्छौँ, स्प्रिङ्कलर सिस्टमलाई के गर्छौँ, प्रायोरिटी दिन्छौँ हैन। अब यसको कन्क्लुजन के आयो त स्प्रिङ्कलरको, यसलाई ओभरहेड इरिगेसन भनिन्छ, आर्टिफिसियल रेन जस्तै पानी छर्ने हो हैन। वाटर एप्लिकेसन इफिसियन्सी 80% to 85% को रेन्जमा हुन्छ हैन। त्यसै गरी सिन्स ड्रिलिङ गरेर पानी निकाल्नु छ, वाटर टेबल हाई भएको ठाउँलाई प्रिफर गर्नुपर्छ
हैन। सुटेबल इन वाटर स्कार्स एरिया विथ प्रेसर भन्ने टर्म आउँछ यसमा। ड्रिपमा वाटर स्कार्स एरिया मात्रै थियो, यसमा विथ प्रेसर भन्ने टर्म आउँछ हैन। त्यसैगरी सुटेबल फर विच इरिगेसन मेथड इज सुटेबल फर स्यान्डी सोइल, लाइट सोइल, हाई इन्फिल्ट्रेसन रेट सोइल, त्यो भन्दै पनि के हुन्छ हाम्रो स्प्रिङ्कलर इरिगेसन सिस्टम हुन्छ। ठीक छ। सो हाम्रो स्प्रिङ्कलरको बारेमा ल अब मेन टपिक भर्खर सुरु भयो, ड्युटी डेल्टा एन्ड बेस पिरियड। अहिलेसम्म हामी अगाडिको मात्रै मेथड्स अफ इरिगेसनसम्म पढेका थियौँ। अब तपाईँहरूको सिलेबसमा भएको कुरा यहाँबाट सुरु भएको छ है त। सो ड्युटी डेल्टा एन्ड बेस पिरियड यो भनेको एउटा टाइमलाइन हो। टाइमलाइन यसले लाइन टाइम देखाइरहेछ है त, टाइमलाइन देखाइरहेछ। यो टाइमलाइनमा यो पोइन्ट भनेको के हो सोविङ, यो पोइन्ट भनेको के हो हार्भेस्टिङ। भनेको यो पोइन्टमा के गरेछौँ बिउलाई छरेछौँ, यो पोइन्टलाई के गरेछौँ लास्टमा क्रपलाई काटेर भित्राको। सो यो सोविङदेखि लिएर हार्भेस्टिङसम्मको जुन टाइम पिरियड हुन्छ त्यसलाई के भनिन्छ क्रप पिरियड। टोटल टाइम पिरियड भयो कि भन, बिउ छरेदेखि लिएर हार्भेस्ट गर्नुसम्मको टोटल टाइम पिरियडलाई के भन्यो क्रप पिरियड भन्यो हैन। अब सोविङ गरेको केही समय पछाडि त पानी दिन थाल्नु पर्यो पर क्रपलाई, केही समय पछाडि त पानी दिन थाल्नु पर्यो नि। अब सो जुन फर्स्ट टाइम पानी दिएको हुन्छ नि क्रपलाई त्यसलाई भनिन्छ फर्स्ट वाटरिङ, और त्यसैलाई भनिन्छ कोर वाटरिङ। फर्स्ट वाटरिङकै अर्को नाम के हो कोर वाटरिङ भन्छ। फर्स्टको मिनिङ कोर है त, फर्स्टको मिनिङ इरिगेसनमा यहाँ ड्यू डेल्टामा फर्स्ट भनेकै कोर हो है त। सो जुन फर्स्ट टाइम पानी दिएको हुन्छ त्यसलाई हामी के भन्छौँ कोर वाटरिङ और फर्स्ट वाटरिङ भन्छौँ। त्यस पछाडि आवश्यकता अनुसार सर्टेन टाइम इन्टरभलमा पानी दिनु पऱ्यो कि परेन, सेकेन्ड दिनु पर्ला, थर्ड दिनु पर्ला, टाइम इन्टरभल पानी त दिनु पऱ्यो नि हैन। सो पानी दियो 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 र हार्भेस्टिङ गर्नुभन्दा अगाडि जुन सबभन्दा लास्टमा पानी दिएको हुन्छ त्यसलाई भनिन्छ लास्ट वाटरिङ। सोइङ गरे पछाडिको पहिलो पानीलाई भनिन्छ फर्स्ट वाटरिङ, त्यस पछाडि सेकेन्ड थर्ड हुँदा हुँदा डिफ्रेन्ट वाटरिङ दिन्छौँ र लास्टमा हार्भेस्टिङ गर्नुभन्दा अगाडि जुन लास्टमा पानी दिएको हुन्छ त्यसलाई के भनिन्छ लास्ट वाटरिङ हैन। सो यो फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङसम्मको जुन टाइम पिरियड हुन्छ त्यसलाई हामी के भन्छौँ बेस पिरियड। ठिक छ। फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङको टाइमलाई के भन्यो बेस पिरियड। सो यहाँबाट के देखियो त, यहाँबाट के कन्क्लुजन आयो त क्रप पिरियड इज अलवेज ग्रेटर देन बेस पिरियड। क्रप पिरियड इज ग्रेटर देन बेस पिरियड। जहिले पनि ठुलो हुन्छ कि हुँदैन। धानले एकदम जेमा पनि युनिक बिहेभियर देखाउँछ कि। धानको एक त दुई स्टेजमा हामी गर्छौँ। धान त पहिला बिउ राखेर ग्रो गराउँछौँ, त्यस पछाडि वाटलाइन कन्डिसनमा राख्ने हो नि हैन। सो त्यो भनेको वाटलाइन किन बनाएको ल्यान्ड तयार गर्नलाई बनाएको हो कि प्याली अन्तर्गत आयो, त्यो इनिसियल ग्रोथमा हेल्प गराउँछ हैन। सो क्रप पिरियड इज अलवेज ग्रेटर देन बेस पिरियड देखियो यहाँ हैन। तर न्युमेरिकल पर्पसको लागि, न्युमेरिकल एनालाइसिसको लागि जहिले पनि हामी गर्छौँ न्युमेरिकली क्रप पिरियड इज इक्वल टु बेस पिरियड। जेनरली यो भनेको जेनरली और थ्योरिटिकली क्रप पिरियड जहिले पनि ठुलो हुन्छ। तर न्युमेरिकल पर्पसको लागि अब यो त हाम्रो टाइमलाइनमा अब स्केलमा छैन नि। यो त खासमा 6 महिनाको समय हो नि सोइङदेखि लिएर हार्भेस्टिङ हैन। जेनरली 5 महिना 6 महिनाको समय हुन्छ नि। अब त्यो 5 महिना 6 महिनाको समयमा 2-4 दिन हप्ता 10 दिनलाई हामी नेग्लेक्ट गर्छौँ कि। यो जुन भ्यालु छ नि 2-4 दिन हप्ता दिनभन्दा बढी त हुँदैन, 2-4 दिन हप्ता दिन हुन्छ। सो त्यस्तोलाई हामी के गर्छौँ नेग्लेक्ट गर्छौँ र नेग्लेक्ट गरेर क्रप पिरियड र बेस पिरियडलाई न्युमेरिकली हामी के गर्छौँ इक्वल मान्छौँ। सो क्रप पिरियड इज अलवेज ग्रेटर, तर अल प्र्याक्टिकल पर्पस न्युमेरिकल पर्पसको लागि हामी के गर्छौँ दुईटालाई के गर्छौँ इक्वल मान्छौँ। ठिक छ। अब त्यस पछाडि ल कोर पिरियडकै बारेमा भनिदिउँ। कोर पिरियड भने के हो सोविङ गरेको कति समय पछाडि कोर वाटरिङ गरियो, और टाइम पिरियड फर कोर वाटरिङलाई कोर पिरियड भनिन्छ के। कति समय पछाडि हामीले कोर वाटरिङ गर्छौँ। सो सोविङ गरेको कति समय पछाडि कोर वाटरिङ गर्छौँ त्यसैलाई हामी के भन्छौँ कोर पिरियड भनेर भन्छौँ हैन। अब त्यस पछाडि यो फिगरमा अर्को के रहेछ त प्यालियो इरिगेसन हेर्नु, प्यालियो इरिगेसन। सो यो जुन प्यालियो इरिगेसन छ यो सोइङभन्दा अगाडिको टाइम देखाएको छ कि छैन, टाइम त सोइङभन्दा पहिले देखाएको छ नि। सो प्यालियो इरिगेसन भने के रहेछ इरिगेसन डन बिफोर सोइङ। प्यालियो इरिगेसन के रहेछ इरिगेसन डन बिफोर सोइङ, के को लागि ल्यान्ड प्रिपरेसनको लागि, ल्यान्ड प्रिपरेसनको लागि हैन। जस्तै एउटा क्रप काट्यो अर्को क्रप त यतिकै लाउँदैनौ नि
एउटा क्रप काटिसकेपछि अर्को क्रप यतिकै लगाइदिनु कि ल्यान्डलाई तयार गर्नु पर्यो कि परेन? जस्तै ल्यान्ड हार्ड छ भने सफ्ट बनाउनु पर्यो। जस्तै राइस भन्नुभयो भने वाटर लगिङको अवस्था क्रिएट गरिदिनु पर्यो हैन? त्यसैगरी साल्टहरू आएको छ भने साल्टको मात्रालाई घटाउनु पर्यो, कुनै इम्प्युरिटिजहरू छ भने हटाउनु पर्यो। सो त्यो गर्नको लागि हामीले के गर्छौँ त, ल्यान्डमा जुन सोइङ भन्दा अगाडि नै पानी दिएको हुन्छौँ नि त्यस्तोलाई हामी के भन्छौँ, प्यालियो इरिगेसन भन्छौँ हैन? सो प्यालियो इरिगेसन भने के रहेछ त, इरिगेसन डन बिफोर सोइङ, इरिगेसन डन बिफोर सोइङ फर ल्यान्ड प्रिपरेसन इज कल्ड एज प्यालियो इरिगेसन हैन? अब प्यालियो इरिगेसनको मेन काम ल्यान्ड प्रिपरेसन भए पनि यसले प्लान्टको इनिशियल ग्रोथमा हेल्प गराइदिन्छ। जस्तै हामीले प्यालियो इरिगेसन गऱ्यौँ, पानी युज गऱ्यौँ, अब त्यो पानी सबै के ल्यान्ड प्रिपरेसन गर्न सकिँदैन नि, त्यो मध्येको केही पानी प्लान्टको रुट जोनमा गएर बस्न सक्छ कि सक्दैन? जस्तै मानव हामीले यो ल्यान्डमा हामीले के गर्यौँ, प्यालियो इरिगेसन गऱ्यौँ, प्यालियो इरिगेसन गऱ्यौँ। अब प्यालियो इरिगेसनले ल्यान्डलाई तयार त गरिदियो, तर यो मध्येको केही पानी यो प्लान्टको रुटमा जोनमा बस्न सक्छ कि सक्दैन? बसिहाल्छ नि। सो बसे पछाडि त्यस पछाडि जब हामी सोइङ गर्छौँ नि, यो प्लान्टले के गर्छ, यो प्यालियो इरिगेसनको पानीलाई लिएर इनिशियल ग्रोथ भइदिन्छ कि हैन? त्यही भएर प्यालियो इरिगेसनको मेन काम ल्यान्ड प्रिपरेसन भए पनि यसले प्लान्टको इनिशियल ग्रोथमा यसले के गराउँछ, हेल्प गराइदिन सक्छ हैन? सो हाम्रो के भइदियो, प्यालियो इरिगेसन भइदियो। सो बुझ्नु फिगरमा एकदम सजिलो है त्यो, फिगरले नै सबै क्लियर गरिरहेछ कुरो। त्यही कुराले डिफाइन गरिदिएको छ है त, क्रप पिरियड भने के हो, बेस पिरियड भने के हो हैन? अब अलिकति नयाँ टर्म आउँछ डेल्टा, अलिकति नयाँ टर्म डेल्टा, डेल्टा र ड्युटीसम्म आज पर्छ हामी डेल्टा। ल सुन्नु, सो डेल्टा भने के हो हैन? सो डेल्टा भनेको कुनै पनि प्लान्ट ग्रो हुनको लागि अब क्रपलाई पानी दिने भनेको हामी बेस पिरियड अवधिमा दिने हो नि हैन? क्रप पिरियड अवधिमा त पानी दिने होइन, फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङको बिचमा पानी दिने हो नि हैन र? सो डेल्टा भनेको के हो, कुनै पनि प्लान्ट ग्रो हुनको लागि बेस पिरियड अवधिभरिमा कति डेप्थ अफ वाटरको आवश्यकता पर्छ त्यो भनेको उसको डेल्टा हो। कुनै पनि प्लान्ट ग्रो हुनको लागि बेस पिरियड अवधिभरिमा कति डेप्थ अफ वाटरको आवश्यकता पर्छ त्यो भनेको के हुन्छ, उसको डेल्टा हुन्छ। र यो डेप्थको युनिट हुन्छ, सेन्टिमिटर मिटर एमएम जुन डेप्थको युनिट हो नि त्यही भनेको के हुन्छ, हाम्रो डेल्टाको के हुन्छ, युनिट हुन्छ। ठिक छ? जस्तै इक्जाम्पलको लागि भनौँ, अब अलिकति थ्योरिटिकल कन्सेप्ट र प्र्याक्टिकल कन्सेप्ट अलिकति फरक हुन्छ। जस्तै हामीले अब इक्जाम्पल भन्यो भने तपाईँ बुझ्नुहुन्छ, जस्तै राइसको लागि डेल्टा 120 cm भनिन्छ। राइसको लागि डेल्टा कति हो, 120 cm हो। त्यसको मिनिङ के भइदियो, राइस क्रप ग्रो हुनको लागि बेस पिरियड अवधिभरिमा हामीले 120 cm बराबरको पानी दिनुपर्छ। बेस पिरियड अवधिभरिमा कति दिनु पर्यो, 120 cm बराबरको पानी दिनुपर्छ हैन? अब त्यस पछाडि अर्को टर्म डिफाइन गरिदिउँ अनि भनौँला को डेप्थ। को डेप्थ भन्ने पनि टर्म छ, को डेप्थ। सो को डेप्थ भने के हो, के होला को डेप्थ भनेको, कोर भन्ने बित्तिकै फर्स्ट वाटरिङ के। सो को डेप्थ भनेको के हो, फर्स्ट वाटरिङको डेप्थलाई हामी को डेप्थ भन्छौँ कि, फर्स्ट वाटरिङको डेप्थलाई हामी के भन्छौँ, को डेप्थ। हेर्नु जस्तै डेल्टा भने के हो, जस्तै फर्स्ट वाटरिङ दियो, सेकेन्ड वाटरिङ दिन्छ, थर्ड वाटरिङ, डिफ्रेन्ट वाटरिङ दिन्छौँ नि हामी, फोर्थ वाटरिङ हुँदा हुँदा लास्ट वाटरिङ दिन्छौँ नि। सो यो सबै वाटरिङहरूलाई जोड्दाखेरि के आउँछ, हाम्रो डेल्टा आउँछ। तर को डेप्थ भने के हो, फर्स्ट वाटरिङ मात्रै कति दियो। डेल्टा भनेको टोटल वाटरको डेप्थ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ सबैलाई जोड्दाखेरि। को डेप्थ भनेको के हो, त्यो मध्येको जुन फर्स्ट वाटरिङ छ नि, फर्स्ट वाटरिङको डेप्थलाई हामी के भन्छौँ, को डेप्थ भन्छौँ। फर इक्जाम्पल राइसको लागि डेल्टा कति भने हो, 120 cm भने हो नि, तर राइसको लागि को डेप्थ कति हुन्छ, राइसको लागि को डेप्थ हुन्छ 19 cm, 19 cm। त्यसको मिनिङ के भइदियो, टोटल वाटरिङ डेप्थ राइसलाई फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सबै गर्दाखेरि 120 चाहिन्छ। त्यो मध्ये फर्स्ट कति दिनुपर्छ त, हामीले 19 cm बराबरको दिनुपर्छ। सो डेल्टा भनेको टोटल वाटरको डेप्थ र को डेप्थ भनेको के हो, फर्स्ट वाटरिङको डेप्थलाई हामी के भन्छौँ, को डेप्थ भन्छौँ। सो बुझ्नुभयो को डेप्थ र डेल्टाको मिनिङ। को डेप्थ भनेको फर्स्ट वाटरिङको डेप्थ सिम्पल के, र डेल्टा भनेको टोटल वाटरको डेप्थ। अब अलिकति यसमा कन्सेप्ट के बुझ्नुपर्छ त, कन्सेप्ट के बुझ्नुपर्छ त हामीले, अब रियल फिल्डमा हामी प्र्याक्टिस गर्दाखेरि नि, जस्तै राइसलाई 120 cm चाहियो। सो 120 cm हामी कसरी नापेर दिन्छौँ, नापेर दिन सकिन्छ खेतमा 120 cm, बाटाबाट कुनै नापेर दिन सकिँदैन कि। सो तरिका के हो भन्दाखेरि हामीले 120 cm भने पनि खेतमा हामीले पानी क्यानलबाट अथवा टनलबाट कुनै पम्पबाट दिँदाखेरि त्यो पानी कि त भोल्युम कि त डिस्चार्जको फर्ममा आउने कि हैन। जुन खेतमा हामी पानी दिन्छौँ त्यो डेप्थको फर्ममा हुन्छ त हुँदैन नि, कि त भोल्युम कि त डिस्चार्जको फर्ममा आउने कि हैन। सो कन्सेप्ट के हो त, हामी डेप्थ भने पनि त्यसलाई इक्विभ्यालेन्ट भोल्युम या डिस्चार्जमा कन्भर्ट गर्नुपर्छ कि। कसरी गरिन्छ त, जुन खेतमा लाउँछौँ नि त्यो खेतको एरियाले मल्टिप्लाई गरिदियो। जस्तै 120 cm भनिदियो,
अब 120 cm भनेको कति भोल्युम दिने हो त? जुन खेतमा दिन्छौँ नि त्यो खेतको एरियासँग मल्टिप्लाई गरेर भोल्युम आउँछ कि आउँदैन? त्यति भोल्युम बराबर पानी दिने। सो भन्दाखेरि हामीले 120 cm 10 cm 50 cm जति भने पनि त्यसलाई इक्विभ्यालेन्ट प्र्याक्टिस गर्दाखेरि त त्यसलाई त भोल्युम बनाइदिनु पर्यो नि, अनि पो दिन सकिन्छ नि। सो भोल्युम बनाउनलाई के गर्ने त? त्यसलाई खेतको एरियासँग मल्टिप्लाई गरिदिनु भोल्युम आयो। अब डिस्चार्ज भनिदियो भने के गर्ने? टाइमसँग डिभाइड गरिदिने। अब कति टाइममा त्यति पानी दिनु छ? 1 दिनमा दिनु छ, 5 दिनमा दिनु छ, 2 घण्टामा दिनु छ, कति समयको लागि दिनु छ? सो टाइमले भाग गरिदियो भने डिस्चार्ज आउँछ हैन। सो रियल फिल्डमा हामी प्र्याक्टिस गर्दाखेरि भोल्युम या डिस्चार्ज प्र्याक्टिस गरे पनि त्यसलाई हामी के गर्छौँ त? इक्विभ्यालेन्ट डेप्थमा कन्भर्ट गरेर थ्योरिटिकली स्टडी गर्छौँ। और थ्योरिटिकली हामी डेप्थ परे पनि त्यसलाई रियल फिल्डमा प्र्याक्टिस गर्दाखेरि भोल्युम या डिस्चार्जमा हामीले के गर्नुपर्छ? त्यसलाई कन्भर्ट गर्नुपर्छ। ठीक छ। सो राइसलाई 120 cm चाहिरहेछ भने 120 cm नापेर दिने हैन, 120 cm हुने गरी भोल्युम या डिस्चार्ज दिने हैन। फेरि यो सबै क्रपको लागि फरक पर्छ है त। राइसलाई 120 cm चाहिरहेछ भने विटलाई अर्कै विटलाई 40 मात्र चाहिन्छ। सबै क्रपको फरक हुन्छ है त। सो डेल्टा भने के रहेछ? टोटल डेप्थ अफ वाटर जेनरली इन cm, तर mm मिटर डेप्थको जुनसुकै हुन सक्छ हैन। टु कम टु म्याच्युरिटी, कुनै पनि प्लान्टलाई म्याच्युरिटी गराउनको लागि फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङ बिचको जुन टोटल डेप्थ अफ हुन्छ त्यसैलाई हामी के भन्छौँ? डेल्टा भन्छौँ हैन। ड्युटी भने के हो त? अब अर्को टर्म आयो ड्युटी। ड्युटी भन्दा अगाडि यहाँ जुन यो सबै डिफाइन गरिसकेको छ। ल ड्युटीलाई डिफाइन गरिदिउँ आज, ड्युटीसमा आज पढ्नुपर्छ। सो ड्युटी भने के हो त? ड्युटी भनेको एकदम जेनरल टर्म हो, इरिगेसनमा मात्र युज हुने टर्म हैन, हाम्रो रियल हामी लाइफमा आफ्नो प्र्याक्टिस गर्ने टर्म हो। सो ड्युटी भने के हो? काम। ड्युटी भने काम हैन, हामीले गर्ने काम भनेको हाम्रो ड्युटी हो। सबैले आफ्नो आफ्नो काम गर्छ, उनीहरूको ड्युटी हो। सो ड्युटी भनेको काम हो। अब यो ड्युटी जब हामी इरिगेसन पोइन्ट अफ भ्यू पढ्छौँ, सो इरिगेसनमा पनि यसको सर्टेन मिनिङ छ कि। इरिगेसनमा ड्युटी भनेको के हो त? पानीले गर्ने काम। इरिगेसन गर्नको लागि खेतमा हामीले जुन पानी पठाउँछौँ नि त्यो पानीले गर्ने काम भनेको के हुन्छ? उसको ड्युटी हुन्छ। सो ड्युटी मात्रै भने पनि कति ठाउँमा ड्युटी अफ वाटर पनि लेखा हुन्छ कि क्वेसनमा, अथवा टर्म्सहरुमा तपाईँ हेर्नुहुन्छ किताबहरुमा कुनै कुनै किताबमा ड्युटी मात्रै लेखा हुन्छ, कुनै ठाउँमा ड्युटी अफ वाटर पनि लेखा हुन्छ। सो ड्युटी भनेको ड्युटी अफ वाटर हो कि हैन। ड्युटी भनेको के हुन्छ? ड्युटी अफ वाटर हो। सो पानीले गर्ने काम भनेको उसको ड्युटी हो। इरिगेसन गर्नको लागि हामी जुन खेतमा पानी पठाउँछौँ नि त्यो पानीले गर्ने काम भनेको के हुन्छ? उसको ड्युटी हो। सो पानीले के काम गर्छ? इरिगेसन गर्नको लागि हामीले जुन पानी पठाएको हुन्छौँ नि त्यो पानीको काम के हो? स्याचुरेट गर्ने हैन। स्याचुरेट गर्ने भने त खतम भइगयो नि। त्यो पानीको काम एरियालाई इरिगेट गर्ने हो। जस्तै यो खेतमा हामीले पानी पठायो भने त्यो पानीले के काम गर्छ? यो खेतलाई इरिगेट गर्छ, अनि पो क्रप प्रोडक्सन हुन्छ नि हैन। सो यदि गिभन पानीले धेरै एरियालाई इरिगेट गरिदिरहेछ भने उसको ड्युटी राम्रो भयो, धेरै काम गर्यो भन्न सकियो। र यदि गिभन पानीले थोरै एरियालाई इरिगेट गरिदिरहेछ भने के भन्न सकियो? उसको ड्युटी कम भइदियो। ड्युटी कम भनेको पर्फर्मेन्स उसको कम भइदियो हैन। इक्जाम्पल बुझ्नको लागि इक्जाम्पल, सपोज मसँग के छ? 100 युनिट पानी छ। मैले 100 युनिट पानी एकपल्ट के गरेँ? राइस खेतमा पठाएँ, र 100 युनिट पानी एकपल्ट के गरेँ? गहुँ खेतमा पठाएँ। अब भन्नु त यो पानीले राइसको धेरै एरियालाई इरिगेट गर्छ कि व्हिटको धेरै एरियालाई इरिगेट गर्छ? भन्नु त। 100 युनिट पानी एकपल्ट धान खेतीमा पठाएँ, 100 युनिट पानी एकपल्ट गहुँ खेतीमा पठाएँ। अब यो 100 युनिट पानीले राइसको धेरै एरियालाई इरिगेट गर्छ कि 100 युनिट पानीले व्हिटको धेरै एरियालाई इरिगेट गर्छ? मैले भनेको त बुझ्नुभयो? क्वेसन बुझ्नु भएन? यो पानीले राइसको धेरै एरियालाई इरिगेट गराउँछ कि व्हिटको धेरै एरियालाई इरिगेट गराउँछ? सो गिभन वाटरले के गर्छ? व्हिटको धेरै एरियालाई इरिगेट गराउँछ। किनकि व्हिटको वाटर रिक्वायरमेन्ट थोरै हो नि। सो वाटर रिक्वायरमेन्ट थोरै हो भने यो पानीले धेरै एरियालाई काम दिन्छ कि दिँदैन? अब राइसको हेर्नु त वाटर रिक्वायरमेन्ट बढी हो। सो यो पानीले तपाईँ राइस खेतमा पठाउनु थोरै एरियालाई दिँदा दिँदा पानी सकिन्छ के, किनकि पुरै पानी जमा राख्नुपर्छ नि। त्यही भएर व्हिटको ड्युटी बढी हुन्छ। व्हिटको ड्युटी के हुन्छ? बढी हुन्छ। किनकि धेरै एरिया इरिगेट भइदिरहेछ। त्यसै गरी अर्को कुरामा डिस्कस गरौँ। यदि मानव कुनै ठाउँमा टेम्परेचर बढी भइदियो भने ड्युटी कम हुन्छ कि बढी? टेम्परेचर इन्क्रिज भयो भने ड्युटी के हुन्छ? किन घट्छ? लस बढी हुन्छ। टेम्परेचर बढी भयो भने इभापोरेसन लस बढी भयो। इभापोरेसन लस बढी भइदियो भने वाटरको क्वान्टिटी नै कम भइदिन्छ नि, सो ड्युटी कम भइदिन्छ। त्यसै गरी मानव स्यान्डी नेचरको सोइल छ भने ड्युटी के हुन्छ? घट्छ, किनकि सिपेज लस बढी हुन्छ नि। सो सिपेज लस बढी भयो भने ड्युटी कम भइदियो। सो ड्युटी जति लस जति बढी हुन्छ नि ड्युटी त्यति के हुँदै जाने हो? कम हुँदै जाने हो। लस जति बढी भयो त्यति ड्युटी कम हुन्छ कि हुँदैन? किनकि पानीको क्वान्टिटी नै कम भए पछाडि थोरै एरियाले मात्रै काम दिन्न र। सो कम एरिया इरिगेट हुनु भनेको कम ड्युटी हो। सो
ड्युटी भनेको हामी डाइरेक्टली एरियासँग लिङ्क गरेर बुझ्यो भने हामी बुझ्न सकिन्छ है त। सो यहाँ मैले फर्मुला नलेखे पनि ड्युटीको पहिला फर्मुला लेखिदिनु सुरुमा। फर्मुला के हो? एरिया डिभाइड बाई डिस्चार्ज। ड्युटीको फर्मुला के हुन्छ? एरिया डिभाइड बाई डिस्चार्ज। एरिया हेक्टरमा, डिस्चार्ज के हुन्छ? क्युबिक मिटर पर सेकेन्डमा। एरिया हेक्टरमा, डिस्चार्ज के हुन्छ? क्युबिक मिटर पर सेकेन्डमा। सो यसको युनिट के हुने भयो त? हेक्टर पर क्युमेक्स और हेक्टर पर क्युबिक मिटर पर सेकेन्ड हैन। जहिले पनि ड्युटीको युनिट हामी के गर्छौँ? हेक्टर पर क्युबिक मिटर पर सेकेन्डमा गर्छौँ। अब यही फर्मुलालाई डिफाइन गरिएको छ है त। यो फर्मुलालाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्न सकिन्छ त? डिस्चार्जलाई 1 बनाउँदाखेरि एरिया भनेको ड्युटी हुन्छ कि हुँदैन हेर्नु त। डिस्चार्ज 1 बनाउनु त। डिस्चार्ज 1 गर्नु भनेको एरिया इक्वल टु ड्युटी हुन्छ कि हुँदैन? त्यसैले डिफाइन गरेको छ। कसरी डिफाइन गरेको छ त? ड्युटी अफ वाटर क्यान बी डिफाइन्ड एज हेक्टर और एरिया अफ ल्यान्ड द्याट क्यान बी इरिगेटेड बाई कन्स्टान्ट सप्लाई अफ, के भनेको छ त? ड्युटी कसरी डिफाइन गरेको छ त? हेक्टर अफ ल्यान्ड द्याट क्यान बी इरिगेटेड बाई कन्स्टान्ट सप्लाई अफ 1 क्युमेक्स। 1 क्युमेक्स पानी तपाईँले कन्स्टान्ट सप्लाई गर्नु, जति एरिया इरिगेट हुन सक्छ त्यही ड्युटी हुन्छ कि हुँदैन? सो ड्युटीको यसैलाई डिस्चार्ज 1 बनाउनु, एरिया भनेकै ड्युटी हुन्छ हैन। यो फर्मुला भइदियो। अब एमसीक्यूलाई 2-3 वटा टर्म जानुपर्छ। एमसीक्यूको लागि हामीले यसमा 2-3 वटा टर्म हामीले बुझ्नुपर्छ है त ड्युटीको बारेमा। क्यानलसँग जोडिएको टर्म हो हैन। क्यानलको बेसिक कन्सेप्ट पनि यसमा आउँछ। के भन्छ त? फ्याक्टर्स अफेक्टिङ ड्युटी है त। अघि जुन हामीले डिस्कस गरेको थियौँ नि, टाइप अफ सोइल, टाइप अफ क्रप, टेम्परेचर, विन्ड सबैसँग इम्प्याक्ट हुन्छ है त। अब त्यस पछाडि 2-3 वटा टर्म यसको लागि बुझ्नुपर्छ है त। क्यानल नेटवर्कसँग जोडिएको टर्म हो यो। के भन्छ त? जस्तै मानौँ यो कुनै रिभर हो, कुनै रिभर हो, यो कुनै क्यानल नेटवर्क हो, यो कुनै क्यानल नेटवर्क हो हैन। अब वाटर कोर्स र आउटलेट भने के बुझ्नुपर्छ है त। जस्तै मानौँ अब मेन क्यानलबाट त इरिगेसन गरिँदैन, सम्झिनु होला एमसीक्यूलाई हैन। पछि क्यानलमा पनि आउँछ। मेन क्यानलबाट हामी कहिले पनि इरिगेसन गर्दैनौँ। ब्रान्च क्यानललाई पनि सकेसम्म एभोइड गर्न भन्छ, तर ब्रान्च क्यानलबाट यदि बाध्यता छ भने इरिगेसन गर्न सकियो हैन। सो सपोज मानौँ यो ब्रान्च क्यानल हो, मेजर डिस्ट्रिब्युटरी, माइनर डिस्ट्रिब्युटरी हो। अब मानौँ कोही मान्छेको खेत यहाँ छ, कोही मान्छेको खेत यहाँ छ भने के यो डिस्ट्रिब्युटरी क्यानलले आफ्नो बाटो चेन्ज गरेर यो मान्छे खेतमा आएर पानी दिन्छ त? दिँदैन नि। कुनै पनि क्यानल प्रत्येक मान्छेको खेतमा इन्डिभिजुअली गएर पानी दिँदैन। क्यानलहरू त आफ्नो डिजाइन अलाइनमेन्ट अनुसार मुभ हुन्छ नि। अलाइनमेन्ट डिजाइन गर्दाखेरि डिफ्रेन्ट जुन फ्याक्टरहरू कन्सिडर गरेर हुन्छौँ त्यही फ्याक्टरलाई लिएर आफ्नो अलाइनमेन्ट मुभ हुन्छ कि हुँदैन? सो कुनै पनि क्यानल इन्डिभिजुअली मान्छेहरूको खेतमा गएर पानी दिँदैन कि। भनेपछि अब मानौँ यो क्यानलबाट हामीलाई यो खेतमा पानी लैजान्छ भने हामी के गर्छौँ त? त्यसको लागि हामी के गर्छौँ? एउटा सानो कुलो बनाएर पानी लैजान्छौँ। त्यो कुलोलाई भनिन्छ वाटर कोर्स। हामी यसलाई के भन्छौँ? वाटर कोर्स। वाटर कोर्स। अब यहाँ कोही मान्छे खेज्छ भने के गर्छौँ? फेरि पनि हामी के गर्छौँ? वाटर कोर्स बनाएर लैजान्छौँ। वाटर कोर्स। सो वाटर कोर्स भने के रहेछ? इरिगेसन क्यानलको पानीलाई खेतमा लैजाने काम कसले गर्छ? वाटर कोर्सले गर्छ। किनकि इरिगेसन क्यानल आफै खेतमा जाँदैन। इरिगेसन क्यानल त आफै खेतमा जाँदैन नि मान्छेहरूको। त्यही भएर जस्तै यहाँ कोही मान्छे खेज्छ भने फेरि पनि हामी के गर्छौँ? यसरी वाटर कोर्स बनाएर यो फिल्डमा पानी, यो फिल्ड हो है त, दिस इज फिल्ड। यहाँ हामी के गर्छौँ? वाटर कोर्स बनाइदिन्छौँ। सो जब हामीलाई के गर्नु छ? इरिगेसन क्यानलको पानी खेतमा लैजानु छ, हामी के गर्छौँ? वाटर कोर्स बनाएर के गर्छौँ? पानी लैजान्छौँ। किन वाटर कोर्स चाहियो? किनकि क्यानल आफै कहिले पनि खेतमा जाँदैन हैन। अब यो जुन पोइन्ट छ, यो पोइन्ट जस्तै यो भनेको क्यानलको पानी हो, यसरी वाटर कोर्समा पानी आइरहेछ हैन। अब क्यानलको पानी वाटर कोर्समा आफै यतिकै सजिलो आउँछ त? जस्तै हामीले ओपनिङ बनाइदियो यतिकै पानी आउँछ त? आउँदैन नि। सो क्यानलको पानी वाटर कोर्समा लैजानको लागि यहाँ हामीले एउटा स्ट्रक्चर बनाउँछौँ, त्यसलाई हामी भन्छौँ आउटलेट। आउटलेट। र आउटलेटले के गर्छ? इरिगेसन क्यानलको पानीलाई क्यानलमा वाटर कोर्समा लैजाने काम गर्छ। इरिगेसन क्यानलको पानीलाई के गर्छ? किनकि अब क्यानल यसरी बगिरहेछ, तपाईँले यहाँ वाटर कोर्स बनाइदिनु, पानी यतिकै मुभ हुन्छ त? किनकि स्ट्रक्चर बनाउनु पऱ्यो कि पर्ने दुईटैलाई जोड्नको लागि, वाटर कोर्सलाई क्यानललाई जोड्नको लागि चाहियो कि चाहिएन? सो त्यस्तो किसिमको स्ट्रक्चरलाई हामी के भन्छौँ? आउटलेट भन्छौँ। कि यो ह्युम पाइप जस्तो हुन्छ। आउटलेटको पनि हामी बेसिक कन्सेप्ट हेर्छौँ। ह्युम पाइप जस्तो हुन्छ। यहाँनिरको सेक्सन कस्तो देखिन्छ त हेर्नु होला है त। सेक्सन भनेको जस्तै मानौँ यो क्यानल हो, यो वाटर कोर्स हो, यो भनेको क्यानल हो, यो भनेको वाटर कोर्स हो, यो भनेको क्यानल हो। सो क्यानलको पानी वाटर कोर्समा लैजानको लागि यस्तो ह्युम पाइप जस्तो बनाउँछौँ नि, यसलाई हामी आउटलेट भन्छौँ कि। ह्युम पाइप सेपको स्ट्रक्चर हुन्छ जसले के काम गर्छ? क्यानल र वाटर कोर्सलाई जोड्ने काम गर्छ कि। सो यो भनेको आउटलेट भनिन्छ क्या यसलाई। अब यो आउटलेट धेरै इम्पोर्टेन्ट पोइन्ट हो, धेरै ठाउँमा युज हुन्छ। किनकि आउटलेट भनेको गभर्नमेन्ट र फार्मरहरूको बिचको बोर्डरको काम गर्छ कि।
गभर्नमेन्ट र फार्मरहरूको बीच बोर्डरको काम गर्छ। सो यो आउटलेट र वाटर कोर्सको मिनिङ त बुझ्नुभयो। वाटर कोर्स भनेको इरिगेसन क्यानलको पानीलाई खेतमा लैजान्छ र आउटलेटको काम के हो, वाटर कोर्स र क्यानललाई जोड्ने काम गर्छ। वाटर कोर्स र क्यानललाई के गर्छ, जोड्ने काम गर्छ हैन। क्यानलको पानी वाटर कोर्समा लैजाने हेल्प गर्यो। अब यहाँबाट वाटर कोर्सबाट मुभ हुँदै कतै फिल्डमा जाला हैन। सो यो आउटलेट फेरि अर्को इम्पोर्टेन्ट किन हो नि, किनकि यो क्यानल जुन छ नि, यो क्यानल भनेको गभर्नमेन्टको कन्ट्रोलको पानी हो र यो वाटर कोर्स भनेको फार्मरहरूको कन्ट्रोलको पानी हो। यसमा फार्मरहरूले इन्टरप्ट गर्न मिल्दैन र यहाँ पानी आइसके पछाडि गभर्नमेन्टले केही त्यसमा पोलिसी लाउन मिलेन के। सो गभर्नमेन्ट र फार्मरहरूको बिचको बोर्डरको काम पनि आउटलेटले गर्छ के हैन। आउटलेट भन्दा अगाडि गभर्नमेन्टको कन्ट्रोलको पानी भइदियो, आउटलेट भन्दा पछाडि फार्मरहरूको कन्ट्रोलको पानी भइदियो। सो दुईटै बीच बोर्डरको काम कसले गर्छ त, यो आउटलेटले गर्छ हैन। त्यही भएर यो आउटलेट भनेको पनि धेरै इम्पोर्टेन्ट धेरै ठाउँमा युज हुन्छ। यो धेरै ठाउँमा पछि पनि हामी युज गर्छौँ हैन। सो आउटलेट बुझ्नुपर्छ। आउटलेट भनेको ठ्याक्कै के हो, नेगोसिएसन पोइन्ट पनि भनिन्छ के। यदि गभर्नमेन्ट र फार्मरहरूको बिचमा कुरा मिलेन, पानीलाई लिएर कुनै कुरा मिलेन भने त्यही आउटलेटमा बसेर के हुन्छ, उनीहरू नेगोसिएट गर्छन् कि डिस्कस गर्छन् हैन, किन भएन अथवा के भइदियो हैन। सो त्यही भएर यो आउटलेट भनेको, अब यो आउटलेट भन्ने पोइन्टमा यदि हामीले ड्युटी नाप्यौँ, यो आउटलेट भन्ने पोइन्टमा यदि हामीले ड्युटी नाप्यौँ भने यहाँको ड्युटीलाई स्पेसिफिक टेक्निकल नेम दिएको छ, त्यसलाई भनिन्छ आउटलेट ड्युटी और आउटलेट फ्याक्टर और आउटलेट डिस्चार्ज फ्याक्टर। ठिक छ। सो ड्युटी एट आउटलेट, ड्युटी एट हेड अफ वाटर कोर्स भन्न सक्छ। ठ्याक्कै यो आउटलेट भनेको हेड अफ वाटर कोर्समा छ कि छैन। सो ड्युटी अफ हेड अफ वाटर कोर्स भन्नुहोस्, ड्युटी एट आउटलेट पोइन्ट भन्नुहोस्, एउटै मिनिङ हो। त्यसको आन्सर के हुन्छ त, आउटलेट ड्युटी और आउटलेट फ्याक्टर और आउटलेट डिस्चार्ज फ्याक्टर। ठिक छ। सो आउटलेट पोइन्टको ड्युटीलाई हामी टेक्निकल नेम दिएको छौँ, आउटलेट ड्युटी और आउटलेट फ्याक्टर और आउटलेट डिस्चार्ज फ्याक्टर हैन। अब अर्को तपाईँले ड्युटी इज म्याक्सिमम एट फिल्ड, यो तपाईँले सोधे हो ड्युटी म्याक्सिमम कहाँ हुन्छ भनेर, मेन क्यानलमा, फिल्डमा, सेम एट अल प्लेसेस भनेर डिफ्रेन्ट अप्सन दिएको थियो। सो ड्युटी इज म्याक्सिमम एट फिल्ड, यसको मिनिङ के हो त, जस्तै हामी के गरौँ, कुनै एउटा फिल्ड, यो फिल्ड कुनै एउटा फिल्ड कन्सिडर गरौँ ल, यही फिल्ड कन्सिडर गरेँ मैले, यही फिल्ड कन्सिडर गरेँ भनेपछि यो फिल्डको लागि हामी के गरौँ, प्रत्येक ठाउँमा ड्युटी नापौँ, प्रत्येक ठाउँमा ड्युटी नापौँ र फिल्डमा पनि ड्युटी नापौँ भने फिल्डको पानीको ड्युटी धेरै आयो र फिल्डबाट जति टाढा हुँदै गएको छ त्यति ड्युटी हाम्रो के हुन्छ, कम आउँदै जान्छ भनेर कन्क्लुजन आएको छ। के गरौँ, सिधै पाइपबाट जोडेर फिल्डमा पानी दिउँ, 100 युनिट पानी के गरौँ, पाइपबाट जोडेर सिधै फिल्डमा दिउँ। अब तपाईँ सिधै फिल्डमा पानी दिनुभयो भने लस कम भयो कि भएन, बाटोको जुन लस हुनुपर्ने त्यो लस कम हुन्छ कि हुँदैन। जस्तै यहाँ तपाईँले 100 युनिट पानी दिनुभयो भने के हुन्छ, 100 युनिट पानी यहाँ दिनु त, त्यो पानी बिस्तारै मुभ हुन्छ अनि लास्टमा फिल्डमा आउने हो कि होइन। सो फिल्डमा आउँदा यो पानी लस भइसक्यो हुन्छ कि हुँदैन। सो लस भएको हुनाले के हुन्छ, यसले थोरै एरियालाई काम दिन्छ, ड्युटी कम भइदियो। तर फिल्डमा तपाईँले डाइरेक्ट पानी दिनु त 100 युनिट पानी पाइपबाट जोडेर, बाटोको सबै लस जोगियो कि जोगिएन। सो जसले गर्दाखेरि के हुन्छ, फिल्डमा ड्युटी के हुन्छ, हाम्रो बढी हुन्छ। सो फिल्डको जति नजिकको पोइन्ट तपाईँले कन्सिडर गर्ने हुन्छ नि, त्यति के हुन्छ, ड्युटी के हुन्छ, बढ्दै जाने हो। फिल्डको जति नजिकको पोइन्ट कन्सिडर गर्नुहुन्छ त्यति ड्युटी के हुन्छ, हाम्रो बढ्दै जाने हो हैन। त्यही भएर ड्युटी सबभन्दा म्याक्सिमम कहाँ हुन्छ त, फिल्डमा हुन्छ र सबभन्दा मिनिमम कहाँ हुन्छ त, सबभन्दा मिनिमम कहाँ हुन्छ भने त ड्युटी यो मेन क्यानलको इनलेटमा। किनकि सबभन्दा टाढाको पोइन्ट यही हो कि होइन, यहीँको पानीमा धेरै लस हुने हो कि होइन फिल्डमा आउनलाई। सो जुन पोइन्टको पानीमा धेरै लस हुन्छ त्यो पोइन्टको ड्युटी के हुन्छ, हाम्रो कम हुँदै जाने हो र जुन पोइन्टमा सबभन्दा कम लस हुन्छ त्यो पोइन्टमा ड्युटी बढियो। सबभन्दा कम लस हुने भनेको फिल्डमा हो कि होइन, तपाईँले फिल्डमा डाइरेक्टली पानी दिनु त लस हाम्रो कम हुन्छ, जसले गर्दाखेरि ड्युटी के हुन्छ, बढी। सो तीनवटा कुरा सम्झिनु, के सम्झिनु पर्यो, एज वी मुभ फ्रम क्यानल टु फिल्ड ड्युटी के हुँदै जान्छ, इन्क्रिज हुँदै जाने हो। किनकि क्यानलबाट मुभ हुँदै फिल्डको जति नजिक जान्छौँ लस कम हुँदै जान्छ कि, त्यही भएर ड्युटी इन्क्रिज हुँदै जाने हो। ड्युटी म्याक्सिमम कहाँ हुन्छ, ड्युटी म्याक्सिमम कहाँ हुन्छ, फिल्डमा हुन्छ र मिनिमम कहाँ हुन्छ, मेन क्यानलको इनलेटमा हुन्छ हैन। र अर्को ड्युटी एट हेड अफ वाटर कोर्स, ड्युटी एट हेड अफ वाटर कोर्स भनेको आउटलेट पोइन्टमा के हुन्छ, हाम्रो त्यहाँको ड्युटीलाई हामी के भन्छौँ, आउटलेट ड्युटी और आउटलेट फ्याक्टर और आउटलेट डिस्चार्ज फ्याक्टर भनेर भन्छौँ। ठिक छ। सो बेसिक कुरा है त, एकपल्ट यो तपाईँले नोट आज पाउनुहुन्छ हैन, एकपल्ट हेर्नु होला, हैन भने यो फेरि पढाएको अर्थ भएन कि। यतिसम्म आज गर्छौँ। अब जुन ड्युटी डेल्टा बेस पिरियडको रिलेसन छ नि, ड्युटी डेल्टा बेस पिरियडको रिलेसन, त्यो पनि एकदम काम लाग्ने रिलेसन, धेरै ठाउँमा हामी युज गर्छौँ। सो डेल्टा इक्वल टु अब डिराइभ गरिराख्नु परेन, डेल्टा इक्वल टु के हुन्छ त, 864 B/D हो कि होइन, 8.64 मिटरमै भनौँ, 8.64 B/D मिटरमा र सेन्टिमिटरमा बनाउने हो भने के आउँछ त, डेल्टा इक्वल टु के हुन्छ, 864 B/D सेन्टिमिटरमा, 864 B/D सेन्टिमिटरमा हैन।
सो मिटरको फर्मुला सेन्टिमिटर जुनसुकै युज गर्न सकिन्छ, धेरै युज हुने भनेको सेन्टिमिटरको फर्मुला है त, किनकि 10 cm 15 cm डाटा हामीलाई दिन्छ नि। सो धेरै युज हुने फर्मुला भनेको कुन हुन्छ, सेन्टिमिटरको फर्मुला हुन्छ। अब यहाँ अलिकति के कन्फ्युजन हो नि, तपाईँले सेन्टिमिटरको फर्मुला युज गरे पनि मिटरको फर्मुला युज गरे पनि यो डेल्टाको भ्यालु मात्रै चेन्ज हुने हो, सेन्टिमिटर या मिटरमा आउने हो। तर यो बी र डी को युनिट सेम हुन्छ, बी जहिले पनि डेजमै हुन्छ बेस पिरियड, र ड्युटी जहिले पनि हेक्टर पर क्युमेक्समै हुन्छ है त। सो दुईटै कन्डिसनको लागि बी केमा हुन्छ जहिले पनि डेजमा हुन्छ, र ड्युटी केमा हुन्छ जहिले पनि हेक्टर पर क्युमेक्समा हुन्छ। ड्युटीको युनिट जहिले पनि के हुन्छ, हेक्टर पर क्युमेक्समा हुन्छ। ठिक छ। अब एफपीएस को लागि सम्झिनु होला है त, एकपल्ट 5th लेभलमा सोधे हो, रिलेसन बिट्विन ड्युटी फुटवाला फुट सिस्टममा के हुन्छ, जस्तै हामीले युज गर्ने भनेको सेन्टिमिटर मिटर हो नि, फुटमा यसको रिलेसन कस्तो आउँछ त। सो फुटमा एफपीएस सिस्टममा हेर्दाखेरि डेल्टा इक्वल टु 1.985 b/d हो, फिटमा आउँछ है त। डेल्टा इक्वल टु के रिलेसन आउँछ त, 1.985 b/d हैन, फिटमा हाम्रो रिलेसन यस्तो आउँछ। त्यसैगरी अब अघि भनेको कुरा यो सबै भइदियो। अब यो जुन रिलेसन छ नि, त्यो रिलेसन हाम्रो फर्स्ट वाटरिङको लागि पनि काम लाग्छ। त्यो रिलेसन हाम्रो के हुन्छ, फर्स्ट वाटरिङको लागि पनि काम लाग्छ। अब फर्स्ट वाटरिङको लागि यदि रिलेसन बनाउने कस्तो बन्छ त, डेल्टा कोर मिटर सेन्टिमिटरको त जुन बनाए पनि हुन्छ सेम हो, किनकि टोटल डेफको ठाउँमा अब फर्स्ट वाटरिङको डेफ लिनु पऱ्यो कि परेन। डेल्टा कोर इक्वल टु मिटरकै भनौँ 8.64, टोटल बेस पिरियडको ठाउँमा कुन पिरियड लिनु पऱ्यो, अब कोर पिरियड लिनु पऱ्यो नि, त्यसलाई के भनिन्छ, बी कोर। सेम रिलेसन हो है त। जस्तै टोटल वाटर डेप्थ लिएको छौँ, टोटल बेस पिरियड लिएको छौँ, टोटल वाटरको ड्युटी लिएको छौँ भने अब फर्स्ट वाटरिङको डेप्थ, फर्स्ट वाटरिङको पिरियड र फर्स्ट वाटरिङको ड्युटी हैन, अनि पो फर्स्ट वाटरिङले भयो। सो फर्स्ट वाटरिङको डेप्थ को डेप्थ इक्वल टु 8.64, फर्स्ट वाटरिङको पिरियड भनेको कोर पिरियड, र तल भनेको यो टोटल वाटरको ड्युटी हो भने अब कुन वाटर ड्युटी लिनु पर्यो, फर्स्ट वाटरको ड्युटी लिनु पर्यो नि। फर्स्ट वाटरको ड्युटी भनेको के हुन्छ, आउटलेट ड्युटी हो। जुन कोर वाटरको ड्युटी हुन्छ नि त्यसलाई हामी के भन्छौँ, आउटलेट ड्युटी अर आउटलेट फ्याक्टर। किनकि यो आउटलेटलाई हामी कोर वाटरिङको भ्यालु लिएर डिजाइन गर्छौँ। यो आउटलेटको जुन साइज हुन्छ नि त्यो कोर वाटरले गभर्न गर्छ के, त्यही भएर आउटलेटको ड्युटी भनेकै हाम्रो के हुन्छ, कोर वाटरिङको ड्युटी हो हैन। सो यो फर्मुला पनि हामी युज गर्छौँ। सो तीनटा सम्झिनु होला है त। यो मिटर सेन्टिमिटर यो एउटै हो, यो पनि हुन त सेम फर्मुला हो, तर यो कोर वाटरिङको लागि भइदियो। यो फर्मुला फेरि मिटरको लागि है त। यसैलाई तपाईँले 864 गरिदिनु भने सेन्टिमिटरको लागि भयो है त फर्मुला हैन। सो हाम्रो के भइदियो, कोर वाटरिङको लागि भयो है त। सो बेसी गरौँ ल, अब भोलि कन्टिन्यू गरौँ ल है त।